दृष्टिकोण अपनाएर हिँड्ने त्यो भन्ने अष्टाङ्गीको मार्ग भयो। अनि त्यसै अब फिलोसफीकै कुरा गर्ने होइन, म एकदम जम्पिङ गरिरहेको छु है, हामी पछि छलफलमा राख्न सक्छौँ। त्यस्तै बौद्ध दर्शन भनेको यो त उपदेशहरू मात्रै होइन कि ती लक्षण भयो। यो त बौद्ध दर्शनमा ती लक्षणमा के हुन्छ र भन्दाखेरि अनेक दुःख अनात्म भन्ने हुन्छ। यो त सबै धर्म दर्शनहरूको आआफ्नो स्ट्यान्ड हुन्छ नि, त्यो स्ट्यान्डमा चाहिँ नि बुद्धको स्ट्यान्ड अथवा बौद्ध दर्शनको स्ट्यान्ड भनेको उसले अनित्य मान्छ। संसारमा जे जति छन् सबै अनित्य छन्, अनित्य छन्। जस्तो कि यति परिवर्तनशील कि शील छन् कि अघि हामी 6 बजे यहाँ भेटघाट गर्दाखेरिको हामी र अहिले यतिखेर हामी बोलिराख्दाखेरिको हामीमा पनि फरक आइसकेको छ। बुद्ध धर्मले यही मान्छ। एक घन्टा अगाडिको हामी र एक घन्टा अगाडिका हामी, एक घन्टा पछाडिका हामी, ओछ्यानबाट उठ्दाखेरिको हामी र अहिले हामी यतिखेर बुद्ध दर्शनको बारेमा यतिखेर हामी बोलिरहेको हामी फरक हौ। यो 12 घन्टाभित्रमा धेरै कुरा फरक भइसकेको छ। उही होइन, यो भनेको अनित्य हो, यो भनेकै अनित्य हो। यो निरन्तर यो परिवर्तनको यो प्रवाह, परिवर्तनको प्रभाव निरन्तर छ। बिहानदेखि रात बेलुकासम्म मात्र होइन, बेलुकादेखि बिहानसम्म पनि एवं रीतले यो चाहिँ लाख करोडौँ अरबौँ वर्ष अगाडिदेखि यो निरन्तर रूपमा चाहिँ अनित्य अनित्य नै भइरहेको छ। भनेको चाहिँ यहाँनिर अनित्य भनेको चाहिँ यो अनित्य भएपछि त के भएर दुःख भयो नि? होइन, हामी नित्य भइदिएको भए सुख हुन्थ्यो होला। प्रकृतिको नेचर नै प्रकृतिको के हो हामीले अबोध थियौँ, युवा भयौँ, किशोर भयौँ, युवा भयौँ, हामीले रमाइलो भयो। तर हामी बुढाबुढी पनि हुन्छौँ, हामी अशक्त हुन्छौँ भनेपछि यो अशक्त भएको त हामीले मन परेन, तर दुःख मन नपरेको पनि हामीले ग्रहण गरेर लिइराख्नु पर्नेछ। बुढाबुढी भयौँ मन पर्दैन, बुढाबुढी अशक्त भयौँ अशक्तपन मन पर्दैन, पनि लिइराख्नु परेको छ। किन भन्दाखेरि यो अनित्य छ, अनित्य नै सत्य हो, प्राकृतिक यो सत्य हो भनेपछि र यसो भनेपछि यहाँ नित्य केही छैन भनेपछि दर्शन भनेपछि तत्कालीन र आजभोलि हामीले दिनमा वैदिक दर्शनसँग पनि यो बाँधिन गयो अनित्य कुरा। बुद्ध दर्शनको एउटा अरू दर्शनसँग बौद्ध दर्शन के कुरामा फरक छन् र भन्दाखेरि यो त अनित्य दर्शन, अनित्यलाई मान्ने भने अरू दर्शनभन्दा यो फरक छ। किनभने यसले अनित्य मान्छ, अर्को यसले दुःख मान्छ, हर कुरालाई दुःख मान्छ। बुद्ध धर्मले कुनै पनि कुरालाई चाहिँ सुख रूपमा मानेको छैन, सबै दुःख हो, सबै दुःख हो। किन र भन्दाखेरि मसँग एउटा घर छैन भने, एउटा घर छैन भने मलाई दुःख हुन्छ, एउटा घर भयो भने पनि मलाई दुःख नै हुन्छ। किन भन्दाखेरि अर्को दुईवटा घर मलाई चाहिने हुन्छ। यो हामीसँग तृष्णा छ, यो तृष्णा परिपूर्ति भए पनि हामीले त्यही तृष्णा, त्यही दुईवटा घर अथवा एउटा घर नभएको मान्छेले तिनवटा घर पायो भने त्यो तिनवटा घर नै दुःखको कारण हुन्छ। जुन कुरा मसँग छैन दुःख, त्यो पायो त्यो पनि दुःख नै हुन्छ। किन पाएपछि फेरि छुटिनु पर्छ नि, फेरि वियोग हुनुपर्छ, संयोग सधैँ संयोग भएर बस्न पाउँदैनौँ हामी। किनभने अनित्य छ, अनित्य भएपछि हामी वियोग हुन्छ भनेर यो दुःख भयो। यो दुःख बुद्ध धर्मले सबै दुःख मानेको। त्यस्तै अनात्मको कुरा आउँछ, कुनै पनि कुरा, सबै कुरा अनित्य छ, सबै कुरा दुःख छ, मैले चाहे अनुसार केही हुँदैन, मैले चाहे अनुसार केही पनि हुँदैन भनेपछि कुनै पनि कुरा मेरो कन्ट्रोलमा छैन। म बच्चाबाट युवाको हुँ अथवा बुढो हुँ, मेरो चाहना अनुसार हुँ नहुँको केही पनि छैन यसमा, यो प्राकृतिक रूपमा हुँदै गर्छ। भनेपछि यसलाई
यो परिवर्तनशीलतालाई चाहिँ गभर्न गर्ने, यो परिवर्तनशीललाई नियन्त्रण गर्ने यहाँ केही पनि छैन। म बच्चाबाट युवा हुँ, युवाबाट बुढो हुँ, अथवा मरौँ अथवा जन्मौँ अथवा के हुँ कसो हुँ यसमा चाहिँ कसैले पनि नियन्त्रण गर्न सक्दैन, नियन्त्रण गर्ने कोही पनि तत्त्व छैन भनेपछि यो अनात्मा हो। जसले कि उसमा नियन्त्रण गर्ने कोही कसैको चाहिँ बसमा छैन भने त्यो अनात्मा हो भनेपछि अनित्य दुःख अनात्मा। यो भिजन बुद्धिज्मको एउटा सेन्ट्रल भिजन चाहिँ यही हो कि अनित्य दुःख अनात्मा। अनि त्यस्तै गरिकन प्रतिति समुत्पाद भन्ने दर्शन छ। प्रतिति समुत्पाद दर्शन भनेको कार्य कारण पनि भनिन्छ, लज एन्ड इफेक्ट पनि भनिन्छ। प्रतिति समुत्पाद भने यो कारणले यो भयो, यो कारणले यो भयो। हामी अहिले जुन देखिरहेका छौँ सबै कुरा कारणको कारणले भएको हो, कसैको इच्छा या कसैको आदेशले भइरहेको छैन। जस्तो कि अहिले हिजो अस्तिसम्म यहाँहरूसँग मेरो परिचय थिएन, तर गुप्त सरले मलाई चाहिँ बोलाउनु भयो, उहाँले मलाई बोलाउनु भयो, यो कारणले म यहाँ छु होइन। अब समय बिर्छ, हामी 7 बजे अथवा हाम्रो निर्धारित समय पछाडि हामी छुट्टिन्छौँ। यो किन छुट्टिन्छौँ भने यो समय सक्यो हामी छुट्टिन्छौँ, यो कारण छ। एउटा कारणले अर्को उत्पन्न गर्छ। मैले दुःख पाएँ, किन मैले दुःख पाएँ भने मैले नराम्रो काम गरेँ, त्यही कारणले मैले दुःख पाएँ। कसैले मलाई श्राप दिएर मैले दुःख पाएको होइन कि मैले नराम्रो काम गरेर दुःख पाएको हो, अथवा कसैले मलाई नराम्रो गरेर मैले दुःख पाएको हो। यसमा हामी सबमा दैवको लीला भन्ने यस बुद्धिज्म बौद्ध दर्शनमा चाहिँ चल्दैन, दैवको लीला भन्ने चल्दैन। किन भन्दाखेरि कार्य कारण छ, लीला मात्रै होइन, केही भएर केही भएको हो। बरफ किन बन्यो, पानी चिसो भयो त्यस कारण चाहिँ बरफ बन्यो। मैले यो जेनरली मात्रै कुरा गरेको हो, यो होइन त्यो कार्य कारण। अब भनेपछि बुद्धिज्ममा चतो आर्य सत्य, त्यस्तै त्रिलक्षण अन्तर्गत अनित्य दुःख अनात्मा अनि प्रतिति समर्पण। यो प्रतिति समर्पण दर्शन शास्त्रमा चाहिँ गौतम बुद्धको चाहिँ मौलिक देनको रूपमा लिन्छ। बहुत हामी दर्शन शास्त्रको कुरा गर्दाखेरि धेरै बुद्धको यो कुरा योसँग मिल्छ अथवा यो कुरा योसँग मिल्छ अथवा यहाँबाट लिएको उहाँबाट लिएको यसो हामी छलफल गर्ने हुन्छौँ दर्शन शास्त्रको कुरा गर्दा। तर दर्शन शास्त्रमा कुरा गर्दाखेरि प्रतिति समुत्पाद भन्ने दर्शन कार्य कारण यो चाहिँ बुद्धको मौलिक देनको रूपमा। अब यसमा चाहिँ यसलाई चाहिँ द्वादशाङ्ग पनि भनिन्छ प्रतिति समुत्पादलाई। द्वादशाङ्ग के हो रे भन्दा हाम्रो जीवनचक्र, हाम्रो जीवनचक्र द्वादशाङ्ग अनुसार चाहिँ चलिरहेको छ रे हाम्रो जीवनचक्रलाई। जन्म मृत्यु हामी मान्छे अहिले आमाले यो जन्ममा आमाले जन्माइदिएको र आफ्नो कालगतिले मर्ने बेलासम्मको मात्रै जीवन होइन, हाम्रो जीवन हजारौँ लाखौँ वर्ष जीवनचक्र चल्दै आइरहेको मानिन्छ। यो जीवनचक्र चल्दै आइरहेकोलाई 12 अङ्गमा चाहिँ विभाजन गर्नुभएको छ बुद्धले। जस्तो कि अविद्या र संस्कार, त्यो अविद्या र संस्कार भन्ने दुईवटा अङ्ग पूर्व जन्मको सँग रिलेटेड भयो। त्यसपछि विज्ञान स्कन्द यावत कुराहरू, तृष्णा कुराहरू 8 जुन छ त्यो यो जन्ममा हुन्छ। त्यसपछि फेरि मर्छौँ, त्यसमा चाहिँ जरा जन्म भन्ने हुन्छ, त्यसरी मिलाएर चाहिँ एउटा घुमिरहेको हुन्छ। जब घुमिरहेको छ किन घुमिरहेको छ, हामीसँग अविद्या छ, अविद्याको कारणले संस्कार जन्मे, संस्कारको कारणले विज्ञान जन्मे, विज्ञानको कारणले यो जन्म तृष्णा भयो, तृष्णाको कारणले फेरि लो यस्तो भयो भन्ने यसरी नै घुमिरहेकोलाई बुद्ध दर्शनको बुद्धको शिक्षाले के भन्दा यसलाई चाहिँ उल्टो घुमाइदियो भन्ने चाहिँ छ। उल्टो घुमाइदियो प्रतिति समुत्पादको त्यो चक्रलाई चाहिँ उल्टो घुमाउँदैन। कसरी यो घुम्दै आइरहेको छ, मसँग तृष्णा छ, त्यो तृष्णाबाट चाहिँ तृष्णा कट गर्यो भने यो हुँदैन, यो नभएपछि यो हुँदैन, यो नभएपछि यो हुँदैन, यो नभएपछि यो हुँदैन, यो नभएपछि अविद्या नभएपछि हाम्रो यो जन्मिराख्नुपर्ने यो जुन चक्र जुन छ, जीवनको चक्र जुन छ, यो चाहिँ ध्वस्त हुन्छ। यो ध्वस्त हुनु भनेको
फेरि जन्म लिनु पर्दैन, फेरि जन्म लिनु भनेको दुःख हो, फेरि जन्म लिनु पर्दैन भनेको निर्वाण हो, बुद्धको अल्टिमेट उद्देश्य। एउटा गन्ध बुद्ध धर्मको अथवा बौद्ध दर्शनको अथवा चाहिँ बौद्ध शिक्षाको एउटै मात्र गन्तव्य छ, त्यो हो निर्वाण प्राप्त गर्नु। निर्वाण प्राप्त गर्नु भनेको पुनर्जन्म लिनु नपर्ने, अब त्यो हो हामी भन्ने बेलामा त अब बुद्धको उद्देश्य भनेको विश्व शान्ति स्थापना के हामी शब्दहरू प्रयोग गर्छौँ, विश्व शान्तिको स्थापना या त्यस्तो कुराहरू बुद्धले कहीँ पनि उपदेशमा दिनुभएको छैन। बुद्धको उपदेशको सार संक्षेपमा कुरा गर्नुमा निर्वाण प्राप्ति हो, त्यति हो। निर्वाण प्राप्ति भनेको फेरि जन्म लिनु नपर्ने, त्यति हो। यो अनुसार चाहिँ हामी यो दर्शन अनुसार अगाडि भन्दा अब यही चाहिँ अब यहाँहरूलाई चाहिँ एउटा अचम्म लाग्नुहुन्छ, बुद्ध धर्मले त यसो भन्छ फेरि यो बुद्ध धर्म अन्तर विभिन्न सम्प्रदायहरू छन्, कुनै सम्प्रदायले के बोल्छन्, कुनै सम्प्रदायले के बोल्छन् होइन भने, जस्तो कि आजभोलि हामी कहाँ नेपालमा हिमालयन क्षेत्रका हिमालय उत्तरतिरको लामाहरू हुनुहुन्छ, तिब्बेटियन बुद्धिज्म छन्, अथवा हाम्रै हिमालय क्षेत्रको बुद्धिज्म छन्, उनीहरूले एक थोक बोलिरहेको हुन्छ, यता फेरि थेरवाद भिक्षुहरूले अर्कै बोलिरहेको हुन्छ, यो के हो त, उता अवतारी लामा भन्छ अथवा यता अर्हत मात्रै भन्छ, यो के हो भनेको, यो चाहिँ बुद्धले उपदेश दिँदाखेरि सबैलाई एकै पाराले उपदेश दिनु नभएको रहेछ। अब कोही एकदम धेरै पढे लेखेको व्यक्ति छ भने उसलाई त्यही पाराले चाहिँ उपदेश दिनुभयो, अथवा थोरै पढे लेखेको मानिसलाई एउटै उसलाई बेग्लै उपदेश दियो, समय र स्थिति अनुसार बेग्ला बेग्लै पाराले उपदेश दिएको थियो। तर एउटै हामी समग्र उपदेशहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि एउटै उपदेश दिएको पाइन्छ, तर विभिन्न व्यक्तिलाई विभिन्न समयमा फरक फरक तरिकाले उपदेश दिएको पाइन्छ। जस्तो कि त्रिपिटकको अध्ययन गर्दाखेरि, बौद्ध ग्रन्थको त्रिपिटकको अध्ययन गर्दाखेरि बडे मानका ब्राह्मणहरू जो तत्त्ववेत्ता भन्ने त्यो लेभलका ब्राह्मणहरू पनि छलफलको क्रममा वाद विवाद हुँदाखेरि बुद्धसँग चाहिँ सोध्न जाने गर्थे, पनि त्यस्तो विद्वानहरूलाई त त्यही लेभलको उपदेश दिन्थ्यौँ, त्यही लेभलको कुराहरू भन्थ्यो भने जुन साधारण सामान्य किसानलाई त्यही सामान्य किसानकै रूपमा चाहिँ उपदेश, ती जम्मै उपदेशहरूलाई एकै ठाउँमा राखेर अध्ययन गरेर त्यो त्रिपिटक भनिन्छ। त त्यो त्रिपि अब एउटै उपदेशलाई विभिन्न पाराले दिएकोलाई चाहिँ फेरि त्यसै माथि पनि कुन ग्रन्थलाई अथवा कुन पक्षलाई चाहिँ महत्त्व दिने भन्ने सन्दर्भमा विभिन्न हाँगा छुट्टिँदै गएको, विभिन्न सम्प्रदायहरू छुट्टिँदै गएको मानिन्छ। अब जस्तो कि बुद्धले अर्हत्व प्राप्तिमा ध्यान दिनु भने चाहिँ सामान्य जनलाई चाहिँ अर्हत्व प्राप्तिमा ध्यान दिनु भने जन्म र मृत्युको चक्रबाट छुटकारा पाउनु त्यति मात्रै उपदेश दिएको थियो भने स्वयं बुद्धले नै फेरि बुद्ध नै हुने, आफू जस्तै सम्यक सम्बुद्ध नै हुने त्यस्तो चाहिँ उपदेश पनि दिएको पाइन्छ होइन। भनेपछि स्तर फरक पर्यो भनौँ न, यो स्तर फरक, यो स्तर फरक पछि कुन उपदेशलाई मान्ने भन्दाखेरि कसै कुन उपदेशलाई कसैले उद्देश्य फरक फरक हुन गयो। जस्तै बुद्ध नै हुने कि अर्हत मात्रै हुने कि, भनेपछि अर्हत मात्र हुनेहरूलाई हुने उपदेशलाई श्रावक यानो भन्ने भयो, श्रावक यानलाई नै हिना पनि भनिन्छ, यहाँहरूले सुन्नुभएको होला कति। अनि फेरि यहाँ बोधिसत्व, यहाँ बोधिसत्व भएर जन्म यता चाहिँ यही जन्ममा तिमी चाहिँ मुक्त हुनेतिर, थोरै समयमा मुक्त हुनेतिर लाग्नु भनेर उपदेश दिएको छ भने अर्कोतिर चाहिँ पारमिताहरू पुरा गरेर जन्मान्तर फेरि जन्म लिएर बुद्ध नै हुने उपदेश पनि दिनुभएको छ। यो किन दिएर भने आफूमाथि पार लाग्ने होइन कि अरूलाई पनि पार लाग्नको लागि सहयोगी हो भन्ने चाहिँ उपदेश दिएको हो। अब एकजनाले एउटा वर्गले एउटा उपदेशलाई समात्यो, अर्को वर्गले अर्को उपदेशलाई समात्यो, त्यही अनुसार टार्गेट चाहिँ उद्देश्य चाहिँ फरक फरक पारेपछि यही जन्ममा म मुक्त हुन्छु भन्नेहरू चाहिँ श्रावक ज्ञानी भयो, होइन
म अरूलाई पनि मुक्त बनाउँछु भनेर माया भयो, मायानीको रूपमा चिनियो। अनि मायानीहरूले सबैलाई के भनेर, तिमीहरूको उद्देश्य थोरै मात्रै हो, आफू मात्रै आफ्नो व्यक्तिगत मुक्तिको लागि तिमीहरू साधना गर्छौ, हामी त अर्काको लागि पनि साधना गर्छौँ भने अर्काको लागि पनि महा उद्देश्य लियो, मायान भयो। अनि महायानीहरूले नै अरू छोटो आफ्नो व्यक्तिगत मुक्तिको लागि लाग्नेहरूलाई चाहिँ हिनयानी भनेर भयो। बस हिनयानी र महायानीको फरक यति मात्रै हो। र अहिले हामी जेनरली काठमाडौँमै पनि भिक्षुहरू भन्छौँ, थेरवादी भिक्षु, थेरवादी भिक्षुहरू, उहाँहरू हिनयानीको रूपमा हुनुहुन्छ। उहाँहरू थे अर्हत्व प्राप्तिको उनीहरूको लक्ष्य हो भने यता हिमाली क्षेत्रको लामाहरूको अथवा चाहिँ हिमाली चीन, जापान, कोरिया त्यतातिर महायानको प्रचलन छ। उनीहरूको चाहिँ आफू मात्रै बुद्ध, आफू मात्रै मुक्त हुन अरूलाई पनि मुक्त हुन सघाउनु पर्छ भन्ने मान्यता राख्छ यिनीहरू। अब यही रूपमा बुद्धको कुरा नै गर्दाखेरि सुरुमा बुद्ध धर्म मध्य भारतमा मात्रै जमेको थियो। मध्य भारत भनेको ठुलै भूमि हो, मध्य भारतमा मगध, वैशाली है, कोसल यता मात्रै हो। कहिले काहीँ यता लुम्बिनी आउनुहुन्थ्यो, कहिले काहीँ कपिल वस्तु जानुहुन्थ्यो, कहिले देवदह जानुहुन्थ्यो, त्यो बेग्लै कुरो। त्यही बेला नै पनि बुद्ध आफू पुगेर उपदेश नदिएको ठाउँहरूमा पनि बुद्ध धर्म पुगिसकेको पाइन्छ। उदाहरणको लागि मैले बुद्ध धर्म कसरी प्रसारण भएको भन्ने सम्बन्धमा बोलेको, उदाहरणको लागि बुद्ध त यी थोरै राज्यहरूमा मात्रै भारत मध्य भारतभन्दा अलिक पर पनि जानुभएको थिएन, तर बुद्ध धर्म त्यही बेला आजभोलिको अफगानिस्तानको गान्धारसम्म पनि पुगिसकेको थियो। कसरी पुगेको थियो भने भिक्षुहरूले लगेको थियो। गान्धारको एकजना राजा उपदेश सुनेर प्रभावित भएर गान्धारदेखि चाहिँ नि बुद्धलाई भेट्न आएको र ती राजा भिक्षु बनेको घटना चाहिँ छ। त्यो नाम अहिले मलाई चाहिँ अहिले नै याद भएन। त ती राजा यहाँ भारतमा आएर भिक्षु बन्यो। त्यही बेला बुद्ध धर्मको प्रसार चाहिँ काठमाडौँ उपत्यकामा पनि पुगिसकेको थियो। काठमाडौँ उपत्यकामा पुगिसकेको थियो भन्ने प्रसङ्ग कहाँबाट आउँछ भन्दाखेरि मूल सर्वास्तिवाद विनय सूत्र भन्ने एउटा ग्रन्थ छ। त्यो ग्रन्थ अनुसार भिक्षु आनन्द काठमाडौँमा आउनुहुँदाखेरि यहाँ त्यतातिरबाट जस यहाँको वातावरणको वर्णन हुँदाखेरि यहाँ चाहिँ बुद्ध धर्म पुगिसकेको पाइन्छ। त्यो स्वाभाविक पनि हो, किनभने बुद्ध आफै विचरण गर्ने भूमि, आज भोलि हामी जनकपुर भनौँ अथवा चाहिँ यो तराईको जुन एउटा बेल छ, जनकपुर, सर्लाही, सप्तरी, यो बेल जुन छ बुद्ध त्यो छेउमा, त्यो बेला ऊ बेला चाहिँ बज्री राज्यमा बुद्ध आइराख्नुहुन्थ्यो। बुद्ध र बज्री राज्यमा बुद्ध धर्म राम्रोसँग फैलिसकेको हो भने त्यो राज्यबाट काठमाडौँसम्म पुग्न एक दुई दिनको बाटोमा काठमाडौँ आउनु स्वाभाविक कुरा हो। यति मात्र होइन कि यहाँको व्यापारीहरू त्यहाँ गइराख्ने, त्यहाँको व्यापारीहरू यहाँ आइराख्ने, भनेपछि बुद्धको जीवनकालमै काठमाडौँमा बुद्ध धर्म पुगिसकेको थियो। बुद्धको जीवनकालमै कपिल वस्तुमा बुद्ध धर्म राम्रोसँग फैलिसकेको थियो। बुद्धको जीवनकालमै थेर देवदहमा राम्रोसँग फैलिसकेको थियो। बुद्धको जीवनकालमै हाम्रो तराई क्षेत्रमा बुद्ध धर्म राम्रोसँग फैलिसकेको थियो भने बुद्धको जीवनकालदेखि आजसम्म अहिले हामी बोलिरहेको समयसम्म चाहिँ बुद्ध धर्म निरन्तर भइराख्नु भनेको विश्वको लागि नै चाहिँ गौरवको कुरा र दुर्लभको कुरा हो। किनभने भारतमा बुद्ध धर्म लोप भयो, होइन, भारतमा बुद्ध धर्म लोप भयो, चाइनामा बुद्ध धर्म बुद्ध जीवित भएको अवस्थामा पुगेको होइन, जापानमा पुगेको होइन, भन्नु जापान चाइनामा कहिले पुगेर भन्दाखेरि इस्वी सम्वतको सुरु हुनुभन्दा 58 वर्ष अगाडि चाहिँ सुरु भएको थियो, बुद्ध धर्म पुगेको थियो चिनमा। त्यसको 400 वर्ष पछाडि भनौँ या 300-400 वर्ष पछाडि कोरिया पुग्यो, कोरियाबाट फेरि 200 वर्ष पछाडि चाहिँ जापान पुग्यो। भनेपछि बुद्धको जीवनकालमा ती देशहरूमा बुद्ध धर्म पुगेन। श्रीलङ्कामा पुग्यो तर बिचमा टुट्यो। बुद्धकै जीवनकालमा चाहिँ बुद्ध धर्म श्रीलङ्कामा पुगेको पाइन्छ तर बिचमा टुट्यो।
बर्मामा तुत्यो भने अरू अरू देशमा तुतीको पाइन्छ भने सौभाग्यवश नेपालमा त्यो बेलादेखि निरन्तर रूपमा चाहिँ बुद्ध धर्म ठुलो सानो रूप बेग्लै हो तर चाहिँ अहिलेसम्म बुद्ध धर्म नेपालमा हुनु भनेको विश्वको लागि नै चाहिँ दुर्लभको कुरा हो हामी यसमा गौरव पनि मान्नुपर्ने हुन्छ र बौद्ध सन्दर्भमै कसैसँग कुरा गर्दाखेरि यो कुरा गरेर हामी गौरवान्वित पनि हुन सक्छौँ नेपाली समाज यस्तो छ भनेर पनि भन्न सक्नुहुन्छौँ अब बुद्ध धर्म कसरी अन्यत्र अन्यत्र कसरी प्रचार भयो भन्ने सन्दर्भमा अशोकबाट प्रचार प्रसार भयो मौर्य सम्राट अशोकबाट प्रचार प्रसार भयो त्यसपछि कनिष्कबाट अझ व्यापक रूपमा प्रचार प्रसार भयो कनिष्ककै समयमै हो चाइनामा गएको त्यसपछि चाहिँ चिन कोरिया जापान हुँदा हुँदा आजभोलि अमेरिका धेरै ठाउँ अमेरिकामा आजभोलि बुद्ध धर्म चाहिँ फैलिँदो छ किन फैलिँदो छ अरे भन्दाखेरि उनीहरूलाई मन पर्यो किन मन पर्यो भने उनीहरू त एकदम वैज्ञानिक जसमा चिरफार गरेर हो होइन छुट्याएर मात्रै भौतिकवादी दृष्टिकोणबाट छुट्याएर हो भने एक्सेप्ट गर्ने हो भने चाहिँ उनीहरूको आफ्नो बुझाइअनुसार चाहिँ बुद्ध धर्म उनीहरूलाई चित्त बुझ्यो भयो अब हामी यो बुद्ध धर्मलाई चिरफार गर्नेको कुरा गऱ्यौँ भर्खर मेरो मुखबाट यो शब्द धर्मलाई चिरफार्ने शब्द भनेको अलिक हिंसात्मक शब्द जस्तो देखिन्छ तर बौद्ध सन्दर्भमा यसलाई चाहिँ नकारात्मक रूपमा लिँदैन किनभने भन्दाखेरि बुद्ध स्वयंले के भन्नुभएको थियो भन्दाखेरि मैले बोलेको भन्दैमा बुद्धले बोलेको भन्दैमा तत्काल स्वीकार्नै पर्छ भन्ने छैन कुनै ग्रन्थमा लेखेको भन्दैमा स्वीकारिहाल्नुपर्छ भन्ने छैन त्यो भनेको कुरामा एकदम चिरफार गरेर एकदम विचार विमर्श गरेर अध्ययन गरिसकेपछि आफूलाई हो जस्तो लाग्यो भने अपनाउनु नभए अपनाउनु पर्दैन बुद्धले भनेकै भन्दैमा चाहिँ श्रद्धा जाग्यो त्यस कारण मैले अपनाएँ भन्नु पर्दैन आफूलाई चित्त बुझ्नु पर्यो त्यसपछि मात्रै अप्नाउनु भनेपछि हामी बौद्ध धर्ममा बुद्धिस्टहरू धेरै छलफल गर्छौँ धर्ममाथि छलफल गर्छौँ किन यसले धर्म साकच्छ भन्ने हुन्छ एक हिसाबले भन्ने हो भने अहिले यतिखेर हामी धर्म साकच्छमा छौँ धर्ममाथि हामी अनेक दृष्टिकोणबाट चाहिँ हामी होइन यो बुद्धले किन बोलेको होला बुद्धले यसो किन नबोलेको होला यसरी हामी बोल्न सक्छौँ अरू धर्म दर्शनमा चाहिँ यो छुट छैन किनभने श्रद्धाको कारणले क्वेसन नगर्नु भन्ने हुन्छ यसमा बौद्ध धर्म श्रद्धा भन्ने कुरा चाहिँ श्रद्धा भन्ने कुरा तब मात्रै हुन्छ जब आफूले मनपर्छ त्यसपछि मात्रै चाहिँ अपनाउँछ त्यसपछि मात्रै हुन्छ त्यस्तै कतिपय धर्मग्रन्थहरूमा यो ईश्वरले बोलेको कुरा हो ईश्वरको कुरामा चाहिँ क्वेसन नगर्नु भन्ने कुरा छ ईश्वरले बोलेको कुरामा क्वेसन गरे पनि यो बगावत हो तिमीमाथि कारवाही हुन्छ तर बौद्ध धर्ममा यस्तो भने चाहिँ सकभर पहिला अध्ययन अनुसन्धान गर्नु चित्त बुझ्यो भने अपनाउनु भन्ने कुरा छ भनेपछि हामी अहिले यहाँ धर्म प्रवचन गरेर कसैले चाहिँ प्रभाव पार्न खोजिरहेको होइन मेरो कसैलाई प्रभाव पारेर धर्म कन्भर्सन गर्ने चाहिँ उद्देश्य चाहिँ बुद्धिस्टहरूले राख्दैन तर चाहिँ धर्मको बारेमा कुरा गरेर कसैले चित्त बुझ्यो भने आउँदा हुन्छ भन्ने मात्रै हो तर यो आउँदा हुन्छ भने पनि बुद्ध धर्ममा टिचिङमा चाहिँ तिनवटा छ एउटा माप्न जस्तो कि आजभोलि परियति भन्ने एउटा शब्द ज्यादा पर्छ परियति भनेको बुद्ध धर्म के हो भनेर अध्ययन गर्दैमा त्यो अपनाउनै पर्छ भन्ने जरुरी छैन जो कोहीले पनि अध्ययन गर्न सक्छ बस परियति अब हामी युनिभर्सिटीमा गएर पढ्यौँ भने पनि त्यसलाई परियति भन्न सक्छ तर पढेर मात्रै त केही हुनेवाला छैन पढेको चित्त बुझ्यो भने अभ्यास गर्ने हो पढेको चित्त बुझ्ने अभ्यास गर्ने हो त्यसलाई दोस्रो तहको रूपमा लिइन्छ दोस्रो तह अभ्यास गर्यो अभ्यास मात्रै गरेर पनि पार लाग्दैन अभ्यास गरेर बोध पनि हुनु पर्यो नि तिनवटा हुन्छ अनि मात्रै बुद्ध धर्मको अपनाएको हुन्छ होइन भने अध्ययन मात्रै गर्न त अब जो कहिले पनि अध्ययन गर्न सक्छ र हामी ज्यादा जसो आजभोलि अध्ययनमै छौँ यो अभ्यासै भनेर चाहिँ
कसले गरेको छ र भन्दाखेरि विवाद होला, मैले गरेको या तिमीले गरेको भन्ने चाहिँ भन्दाखेरि त्यहाँनिर विवाद होला, तर आजभोलि त्यो अध्ययनमै जोड दिएको छ त्यसले परिटी नै भनिन्छ, र हामी म कलेजमा पढाइरहेको छु यसलाई पनि परिटीको रूपमा सुरुको तहको रूपमा मात्रै लिन्छौँ हामी। भनेपछि आजभोलिको सन्दर्भमा पनि थोरै बताएँ, पुरानो कुरामा पनि एकदम जम्पिङ गरेरै भए पनि जम्प गरेर भए पनि छोएँ, यसमा यहाँहरूको जिज्ञासा मैले कतिपय ठाउँमा जिज्ञासा यहाँनिर जिज्ञासा हुनसक्छ पछि चाहिँ बताउनु पऱ्यो बङ्गला भनेर पनि छु, भनेपछि हामी यहाँ छलफल गर्न सक्छौँ होला। अब सायद यो मेरो एक घन्टा पुग्यो होला, एक घन्टा पुरा पुरा भएछ र अब छलफलमा चाहिँ अझ राम्रो होला। ल थ्याङ्क यू सर। अब सुवर्ण सर, हेलो सुवर्ण सर, सुवर्ण सर कता लड्नु भएछ? प्रश्नहरू छन् सर, त्यो प्रश्न सुवर्ण सर त्यो मसँग चाहिँ यो सानो भाँडो लिएर बसिया छु म आज हेर्नलाई, अनि त्यो प्रश्नहरू चाहिँ त्यहाँ छु भैदिक सर त्यो गर्नु पर्ला। भन्छु ल, हस् हस्, एक दुईवटा यहाँ च्याटमा प्रश्न आएको छ। प्रश्न चाहिँ नि यो हाम्रो मल्लजीले सोध्नु भएको छ, के भनेर सोध्नुहुन्छ भने के बुद्ध दर्शन भौतिकवाद हो भनेर सोध्नु भएको छ वसन्त सर, एउटा क्वेसन त्यो छ। यसैलाई चाहिँ म के बोल्न चाहन्छु है, मान्छेहरूलाई धेरैलाई हामी बौद्ध धर्म बौद्ध दर्शनको कुरा गरिराखे धेरै कन्फ्युज हुने एउटा चाहिँ क्वेसन यो पनि हो, यो एकदम महत्त्वपूर्ण क्वेसन हो। बौद्ध दर्शनको कुरा गर्ने सन्दर्भमा एकदम महत्त्वपूर्ण क्वेसन, मैले किन भने यही क्वेसनको एन्सरको अभावमा धेरै धेरै व्यक्तिहरू चाहिँ रणभुल्लमा परिरहेको पाउँछु म। जस्तो कि उदाहरणको लागि कसैले बुद्धलाई चाहिँ भौतिकवादीको रूपमा चाहिँ चित्रण गरेको पाइन्छ, ए बुद्ध त भौतिकवादी हुन् त्यस कारण चाहिँ ईश्वर मान्दैनन्, आत्मा मान्दैनन्, ईश्वर पनि मान्दैन, आत्मा पनि परमात्मा पनि मान्दैन, त्यस कारण त्यो भौतिकवादी हो। र आजभोलि हामी कहाँ भौतिकवादी चिन्तन त हामी कहाँ छ, अनि आफ्नो क्याटेगोरीको रूपमा लाने, हामी पनि भौतिकवादी हौ, बुद्ध पनि भौतिकवादी हुन्, त्यस कारण तिमीहरूले यो पूजापाठ गरेको यो यो कुरा गरेको ठिक छैन भने जस्तो टिक्का टिप्पणी गर्ने यो चलन चाहिँ हामी कहाँ धेरै मात्रामा छ। तर बुद्धले भौतिकवादलाई स्पष्ट शब्दमा के भनेको छ भन्दाखेरि अविद्या भनेको छ, अविद्या, विद्या होइन अविद्या। भौतिकवादी चिन्तनले हामी हाम्रो जीवनलाई कुनै गति दिँदैन भन्ने बुद्धको बटम लाइन हो यो चाहिँ। कसरी भन्दाखेरि बुद्धको मुख्य उद्देश्य भनेको चाहिँ जीवन मरण जीवन मरण जीवन मरणको जुन चक्र छ त्यो चक्रलाई तोड्नु हो नि, त्यो चक्रलाई तोड्नु भनेको पूर्व जन्मलाई पनि स्वीकार्नु हो, पुनर्जन्मलाई पनि स्वीकार्नु हो। र यो जीवन यो फलाना अभ्यास गर्यो भने साधना गर्यो भने यो तोडिन्छ भन्ने कुरा छ भनेर, यो यता भौतिकवादी दर्शनले पूर्व जन्मलाई पनि मान्दैन पुनर्जन्मलाई पनि मान्दैन होइन। बुद्धले यो बुद्धको एउटा उपदेश के छ भने जीवन प्रवाहलाई यही जीवनमा सीमित राखेर नसोच्नु भनेको छ, जीवन प्रवाहलाई यही जीवनमा मात्रै सीमित नराख्नु भनेको अर्थ भौतिकवादी दृष्टिकोण नअपनाउनु भनेको। भौतिकवादलाई खण्डन गरेका सूत्रहरू दुई चारवटा एकदम राम्रो राम्रो सूत्रहरू पनि छन्, यो सबै चाहिँ हामी नगरौँ। अनि एक्सट्रिमली आध्यात्मिकवाद हो त भन्ने कुरा पनि आउँछ, भौतिकवाद हो र भने सो क्वेसन गरे जस्तै एक्सट्रिमली आध्यात्मिक हो र भन्ने पनि क्वेसन आउँछ, तर यस्तो पनि होइन, भौतिकवादी होइन एक्सट्रिमली, अति दुवै अतिवादले अति दुवै अतिवाद भौतिकवादलाई पनि आध्यात्मिकवादलाई पनि अतिवादको रूपमा लिएको छ बुद्ध धर्मले।
बुद्धको दृष्टिकोण भनेको चाहिँ मध्यम मार्ग हो। भनेपछि मध्यम मार्गमा आध्यात्मिक कुराहरू पनि अलिअलि आइहाल्छ, भौतिकवादी कुराहरू पनि अलिअलि आइहाल्छ। भने चाहिँ बुद्धको दृष्टिकोण भनेको मध्यम मार्ग हो, त्यस कारण यसमा उताको पनि भाव देखिन्छ, उताको भाव देखिने त यसरी बुझ्नुपर्ने भयो। अनि सर एउटा अहिले काटिएर यता गयो, सायद रामेश्वर सरले खोज्नु भयो जस्तो लाग्छ, जसले बुद्धले विवाह नै नगर भन्नुभएको हो कि अथवा यो यौन दुराचार नगर्नुहोस् भन्ने कुरो भन्नुभएको भनेर सोध्नु भएको छ रामेश्वर सर। यो क्वेसन मैले च्याटमा रहेछ, मैले म पनि त्यही पढिरहेको थिएँ। यो क्वेसन पनि महत्त्वपूर्ण प्रश्न हो, बुद्धले विवाह नै नगर भनेका चाहिँ भिक्षुलाई चाहिँ विवाह नगर भनेको हो, हामी जस्तो गृहस्थलाई चाहिँ विवाह नगर भनेको होइन। भिक्षुहरूले विवाह भिक्षुहरू त गृह त्याग गरेर एउटा साधनाको लागि एउटा उद्देश्य लिएर चाहिँ गृह त्यागी बनेकाहरू विवाह गर्यो भने त पथभ्रष्ट भइहाल्यो, त्यस कारण उनीहरूलाई विवाह नगर्नु भनेको हो। हामी जस्तो गृहस्थीलाई विवाह नगर्नु भनेको होइन, विवाह गर्नलाई भनेको छ। र यो कुरा यौन दुराचार यौनको मामिलामा पर स्त्रीगामी पर पुरुषगामी नहुनु भनेको हो, यो भनेको त नैतिकताको कुरामा मात्रै हो। आफ्नो आफ्नो श्रीमानसँग अथवा आफ्नो श्रीमतीसँग यौन सम्पर्क राखेर केही बिग्रिँदैन, यो त गृहस्थ जीवन हो, गृहस्थ जीवनमा गर्न पाइन्छ। तर भिक्षुले यौन विवाह पनि गर्न पाइँदैन, भिक्षुले यौन सम्पर्क पनि राख्न पाइँदैन, यो चाहिँ स्पष्ट हो। तर आजभोलिको समाजमा कस्तो छ भन्दाखेरि तपाईँ पाउनुहुन्छ यता हिमाली बुद्ध धर्म भिक्षु भनिरहेको हुन्छ, लामा भनिरहेको हुन्छ, ऊ मेरो श्रीमान भनिरहेको पनि हुन्छ, सरी ऊ मेरो श्रीमती पनि भनिरहेको हुन्छ, मेरो छोरा पनि भनिरहेको पाउनुहुन्छ। उनीहरूको बेग्लै एउटा एक खालको मान्यता हो त्यो, जस्तो कि तपाईँ कार्ग्युपा सम्प्रदायमा जानुभयो भने धर्माधिकारी को हुन्छ भने वंश परम्परा अनुसार चल्छ, त्यहाँ छोराले नै त्यो मठ चलाउने वंश परम्परा अनुसार कार्ग्युपामा छ भने यता उसमा साकिपा भन्नेमा चाहिँ साकिपा शिष्य परम्परा अनुसार जान्छ। तर गेलुक्पा भनेपछि दलाई लामाको सम्प्रदाय, गेलुक्पामा विवाहलाई पूर्णत वर्जित छ, होइन त्यस्तो उता त्यस्तो पनि यहाँ त चाहिँ अब हाम्रो काठमाडौँमै पनि एक हिसाबले भनौँ न गृहस्थ भिक्षु भन्ने पनि एउटा प्रचलन छ, जस्तो कि नेवार सम्प्रदायभित्र पनि साक्य बज्राचार्यहरू जो छन् उनीहरू साक्य बज्राचार्यहरू जो छन् उनीहरूलाई पनि भिक्षुकै रूपमा लिन्छन्, तर गृहस्थ भिक्षुको रूपमा लिन्छन्। त्यो किन यो परिवर्तन आयो भन्ने कुरा बेग्लै ऐतिहासिक कालखण्डको बेग्लै प्रसङ्ग हो, तर गृहस्थ भिक्षुको रूपमा लिन्छन्, उनीहरू भिक्षु त भिक्षु नै हुन् तर गृहस्थ भिक्षुको रूपमा उनीहरूले पनि विवाह गर्न पाइन्छ। सामान्यत भिक्षुले विवाह गर्न पाइँदैन, यौन उसमा पनि कार्यमा पनि लाग्न पाइँदैन, तर गृहस्थहरूलाई त्यो छुट छ। हजुर हजुर, हाम्रो एउटा राजेन्द्र श्रेष्ठ सरको जुन एउटा क्वेसन छ सर, धर्म र दर्शनको सम्बन्धलाई कसरी बुझ्ने, बुद्ध एक व्यक्ति नभएर सम्प्रदायको रूपमा रहेको कुरालाई अझ अलिक प्रस्ताइदिनु हुन्थ्यो कि भन्ने अनुरोध गर्नुभएको छ राजेन्द्र सर। यसपछि म अरू सरहरूलाई केही प्रश्न छ भने हात उठाइदिनु हुन अनुरोध गर्छु। धर्म र दर्शनको कुरा गर्नुभयो, हजुर धर्म र दर्शनको सम्बन्धलाई कसरी बुझ्ने भन्नुभएको छ। मैले सुरुमै निवेदन गरेको थिएँ, बौद्ध सन्दर्भमा अथवा बौद्ध शब्दकोशमा एउटै कुरालाई कहीँ धर्म भनेर व्याख्या गरेको छ, कहीँ दर्शन भनेको छ, कहीँ शिक्षा भनेको छ। शिक्षा हामी एजुकेसनको कुरा गर्छौँ, त्यो एजुकेसन शब्द नै यता पनि प्रयोग भएको छ। अब धर्मकै कुरा गर्ने हो भने फेरि यो त तत्त्वलाई पनि धर्मको रूपमा लिएको छ। हामी यता वैदिक दर्शनमा पनि तत्त्व भनेर जुन तत्त्वको कुरा गर्छौँ, पदार्थको जुन कुरा गर्छौँ, त्यो तत्त्व पदार्थलाई पनि धर्मकै धर्म शब्द नै प्रयोग गरेको छ। यति हो त धर्म, उति हो त यति
यतिवटा तत्त्व भन्ने भन्ने सन्दर्भमा यतिवटा धर्म भनेर पनि व्याख्या गरेको पाइन्छ अभिधम्म पिटकमा यी कुराहरू पाइन्छ होइन भने अब अब सामान्य भन्ने हो भने आजभोलि नै पनि यो अलिकति विचार विमर्शको कुरा कुरा भयो भने त्यो दर्शनको कुरा हो कर्मकाण्ड पूजा पाठ भयो भने त्यो धर्मको कुरा हो भन्ने प्रचलन छ तर यो यो परिभाषाले पनि बुद्ध धर्म खासै अर्थ होइन पूजा पाठ भनेको एउटा एप्लाइड बुद्धिज्म एउटा विश्वास अनुसार एउटा गरेको मात्रै हुन्छ जस्तो कि बुद्ध धर्ममा पनि पूजा शब्द प्रयोग हुन्छ जस्तो कि बुद्ध पूजा नै भन्ने हुन्छ अथवा चाहिँ वृक्ष पूजा जल पूजा यस्तो यस्तो शब्द प्रयोग हुन्छ तर यो चाहिँ यो श्रद्धाको लागि चाहिँ अर्पण श्रद्धा अर्पण गर्ने सन्दर्भमा मात्रै लिएको छ तर धर्म दर्शन शिक्षा एउटै अर्थमा लिएको छ बुद्ध धर्ममा चाहिँ अनि रह्यो अर्को दोस्रो क्वेसन त्यसैमा मैले चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ मतलब यसमा एउटा बुद्ध एउटा व्यक्ति नभएर सम्प्रदायको रूपमा रहेको कुरालाई पनि अलिकति प्रस्ताइदिनुहुन्छ कि भन्नुहुन्छ यो बुद्ध भनेको एउटा चाहिँ यथार्थ मात्रै हो होइन बुद्धले जुन ज्ञान प्राप्त गरेको थियो बुद्ध आफैले बनाएको होइन कि हामी मानौँ न हामी आँखा चिम्लेर बसिरहेका थियौँ आँखा चिम्लेर बसिरहेका थियौँ आँखा खुल्दाखेरि जुन दृश्य देख्यो आँखा चिम्लेर बस्दाखेरि अँध्यारो थियो आँखा खोल्दाखेरि जुन दृश्य देख्यो त्यो देखेको दृश्य हामीलाई बताएको त्यति मात्रै हो हामीले बुद्धिज्मलाई यसरी रूपमा लिन्छ किन सकिन्छ भन्दाखेरि प्रत्येक बुद्धले एक बुद्धले जुन कुरा व्यक्त गर्ने हो अर्को बुद्धले पनि उही कुरा व्यक्त गर्ने अघि सुरुमा मैले भने 28 जना बुद्धको कुरा झिकै थिएँ मैले 28 जना बुद्ध तर प्रत्येकले बोल्ने प्रत्येकको धर्म उपदेश एउटै एकै एकै तहारको हुन्छ भनेपछि हामीले कथम कदाचित हामी मध्ये कोही पनि कुनै भविष्यमा गएर बुद्ध बन्यौँ भने हामीले बोल्ने पनि उही कुरा हुन्छ फरक हुँदैन बुद्धको वचन फरक हुँदैन सत्य जे हो जुन देखेको छ त्यही बोलेको हो भने अब त्यही कुरा जुन एक व्यक्तिले जुन देख्यो अर्को व्यक्तिले पनि त्यही देखेको जस्तो अघि भने अर्हतहरू भने नि अर्हतहरू भने अर्हतहरूले देख्ने कुरा पनि त्यही हो बुद्धले जुन देख्ने हो अर्हतहरूले देख्ने कुरा त्यही हो भनेपछि अब यो मान्यता मानलाई स्वीकार्ने यो मान्यतालाई स्वीकार्ने जमातलाई चाहिँ सम्प्रदाय पनि भनेपछि बौद्ध विचार बुद्धले दिएको उपदेशको आधारमा गोलबद्ध भएको अथवा यो विचारलाई मान्नेहरूलाई सम्प्रदायको रूपमा त मान्न सकिन्छ जस्तो कि म तपाईँलाई एउटा हिजो मात्रै मैले जानकारी पाएको एउटा उदाहरण दिन्छु बुद्धले जुन अर्हत अर्हत भन्ने चाहिँ मुक्त भएको नि र बुद्ध दर्शनमा यो त के पनि छ भने संसारमा बुद्ध धर्म बारे चर्चा हुन्जेल बुद्ध शासन भनिन्छ यसलाई बुद्ध शासन हुन्जेल अर्हतहरूको खाली हुँदैन भन्ने चाहिँ अर्हतहरूले एक न एकजना चाहिँ कहीँ न कहीँ अर्हत चाहिँ हुन्छन् नै भनेको थियो केही दिन अगाडि हाम्रा नेपालीहरू बर्मामा जानुभएको थियो ती नेपालीहरूको टोलीले एकजना अर्हतलाई भेटेर आएको चाहिँ नि भिडियो क्लिप चाहिँ नि हिजो मात्रै हेर्न पाएँ होइन भनेपछि अर्हतहरू अझै पनि छन् भन्ने कुरा हुन्छ र रमाइलो कुरा चाहिँ के हुन्छ भने कोही पनि कसैले तिमी अर्हत हो भनेर सोद्धाखेरि कुनै पनि मान्छेले म अर्हत हो भने अर्हत हुँ भन्नुपर्छ हुँ भन्नै पर्छ यदि होइन भने होइन नै भन्नुपर्छ यदि त्यसमा तलमाथि पर्यो भने ऊ चाहिँ ठुलै उसले चाहिँ नराम्रो नीति भोग्नु पर्ने हुन्छ भन्ने मान्यता चाहिँ बुद्ध धर्ममा छ हजुर यस ल अब हाम्रो प्रश्न गर्नलाई जुन हात उठेको छ मैले हाम्रो नेत्र सर र विष्णुजीलाई हजुर छु पहिला नेत्र सरको हात उठेको पहिला नेत्र सर अनि विष्णुजीले गरौँ है हस् नेत्र सर नमस्कार हजुर नमस्कार म सरको आर्टिकलहरू पढ्थेँ धेरै उच्च स्तरको हुन्थ्यो होइन सरसँग आज यो जम्का भेट हुनु पाइयो त्यसको लागि एकदम अभाग्य ठान्दै सरलाई एक दुईवटा अब यो बुद्ध दर्शनको बारेमा कुरा गर्दा अब वर्षौँ वर्षको अब सरको यसको लगानी है
अब हाम्रो त यसो सेलो नलेज मात्रै भन्छ अङ्ग्रेजीमा भन्दाखेरि होइन, तैपनि म अलि यसको बारेमा अलिअलि पढ्ने चाहिँ गर्छु कि। सरको आर्टिकलहरू म दुई चारवटा मैले पढिसकेको छु र सरको भेट हुनु एकदम थियो, आज एकदम राम्रो लाग्यो, भेट भयो होइन। मेरो दुई तिनवटा जिज्ञासा यहाँ रह्यो क्या सर। हजुर, एउटा त यो जुन त्रिपिटक छ नि त्यो चाहिँ पाली भाषामा लेखिएको, अब इतिहासले पनि बताएको छ, सबै बुद्ध धर्म गुरुहरूले पनि यही भन्नुहुन्छ। त्यो पाली भाषा भने चाहिँ कहाँको भाषा थियो त्यो बेला, र यो कसले लेख्यो यो त्रिपिटक होइन? अब संस्कृतमा पनि लेखेको छ, कुन ग्रन्थहरू चाहिँ यो पछि संस्कृतमा भएर भनौँ न यो चारवटा वेद मध्येको एउटा वेद पनि यो बुद्ध सिद्धान्तसँग चाहिँ सम्बन्धित छ, सामवेद कि कुन वेद भन्ने, यसमा अलिकति जिज्ञासा लागेर मैले सरलाई अलिकति हेलो विष्णुजीले आफ्नो राख्नुहोस् त प्रश्न। विष्णुजी हेलो, हजुर भन्नुहोस्। विष्णुजी सुन्दै हुनुहुन्छ? हेलो, मलाई भन्नुभएको कि भनेर? हजुर हजुर, मैले त अब धेरै उहाँको सरल किसिमको जुन प्रवचन छ त्यसले धेरै ज्ञानमूलक छ र त्यो सारगर्भित पनि भयो, हामीले नबुझेको कुराहरू धेरै बुझ्यौँ। अब एउटा कुरा के आयो भने मोक्ष भनौँ वा निर्माण भनौँ वा मुक्ति भनौँ, त्यो बुद्धको उपदेशमा छ। अहिले काठमाडौँमा मैले 15-20 वर्ष अगाडि पढे लेखेको जाने अनुसार एकजनाले एउटा धर्मको स्थापना गरे जसको धर्मको नाम हो मानव धर्म भन्ने। त्यसमा के भनेको छ भने मानव मुक्तिको लागि सबभन्दा सजिलो बाटो भनेको अब कसैले पनि सन्तान नपाऊ, कसैले पनि सन्तान उत्पादन नगरौँ, अनि भएकाहरू सबै समाप्त हुँदै जान्छन् र एक दिन पृथ्वीबाट सबै मान्छेहरू लोप हुन्छन्, त्यसरी मान्छेहरूको मुक्ति हुन्छ भनेर एउटा पाटनतिरको हुनुहुन्छ उहाँ चाहिँ गुरु भनौँ, उहाँले त्यस्तो धर्मको पनि प्रतिपादन गर्नुभएको छ। यसको विषयमा पनि केही जानकारी पाइन्छ कि भन्ने लाग्छ। अरू सबै राम्रो छ, ठिक छ। यो त्रिपिटक पहिला त्रिपिटकै कुरा गरौँ, अरू त्यो कुन कुन भाषा, आजभोलि त पाली भाषा नाम दिएको छ, तर सुरुदेखि नै यो भाषाको नाम चाहिँ पाली थिएन। हामीले बुझ्नुपर्ने चाहिँ हामी आजभोलि पाली साहित्य भन्छौँ, पाली भाषा भन्छौँ, जे जति भन्छौँ, यो भाषा चाहिँ संस्कृत भाषासँग धेरै नजिकको छ हामीले मान। र के पनि भनिन्छ भने यो भाषा जनसाधारणले बोल्ने भाषा, गाउँले भाषा, अब ठाडो भाषामा भनौँ न, ठाडो भाषामा भन्दाखेरि जनसाधारणले बोल्ने भाषा भाषा यो हो। र तत्कालीन समाजमा दुईवटा भाषा चलन थियो, एउटा जनसाधारणले बोल्ने भाषा, एउटा चाहिँ उच्च वर्गको बौद्धिक वर्गले बोल्ने भाषा, बौद्धिक वर्गले प्रयोग गर्ने भाषा संस्कृत, र जनसाधारणले बोल्ने भाषा आजभोलि हामी जुन पाली भनिरहेको छौँ त्यसलाई चाहिँ मागधी भाषा पनि भनिन्छ। हामी भाषा शास्त्रको कुरा गर्दाखेरि मागधी भन्ने शब्द, मागधी परिवारको भन्ने पनि कुरा गर्छौँ। त्यो भने चाहिँ तत्कालीन मागधी भाषा धेरै जनसङ्ख्याले बोल्ने भाषा भयो, सर्वसाधारणले पनि उच्च स्तरको विद्वानहरूले बोल्ने भाषा संस्कृत भयो। बुद्धले चाहिँ संस्कृत भाषामा पनि उपदेश दिन सक्नुहुन्थ्यो होला, उहाँले पनि संस्कृत भाषा आउँथ्यो होला, किन भन्दा यो सन्दर्भमा कुरा भएको थियो होइन। किन के सन् कसरी कुरा भएको थियो भन्दा तपाईँका उपदेशहरू धेरै सरल छन्, धेरै सर्वसाधारणले बुझ्ने भाषामा छन्, यसलाई छन्दबद्ध गर्ने या संस्कृताइज गर्ने त्यो गरौँ कि भनेर चाहिँ प्रश्न बुद्धसँग सोद्धाखेरि, कसैले सोद्धाखेरि उसले बुद्धले चाहिँ पर्मिसन दिनु भएन, होइन यो चाहिँ जनसाधारणलाई बुझाउनु पर्ने हो, जनसाधारणलाई नै छाडिदिउँ, यो संस्कृताइज नगरौँ भन्ने चाहिँ
यसरी जवाफ दिएको पनि पाइन्छ भनेर चाहिँ त्यो त्यो भाषा र अहिले बुद्धको हामी के बुझ्न सक्छौँ भने त्यो मागधी भाषा पनि एक भूगोल र अर्को भूगोलमा फरक फरक रूपमा बोलेको पाउँछौँ. अनि जस्तो कि भाषीको भनौँ न, आजभोलि हामी काठमाडौँमा बसेर बोल्ने नेपाली भाषा र जाजरकोटमा बसेर बोलिने नेपाली भाषामा फरक अलिकति फरक छ नि. प्रत्येक ठाउँ ठाउँ अनुसार फरक पर्दै गयो भने जस्तै पाली साहित्यमा एउटै शब्दलाई पनि अलि फरक पार्दै पर्ने गरिकन उल्लेख गरेको पाइन्छ भने त्यो चाहिँ जनसाधारणको भाषा भएरै यसो भएको हो. होइन भने त मानक भाषा भन्ने त हुन्थ्यो. मानव भाषा आजभोलि हामी मानव भाषा भने नेपाली भाषा पनि चाहे बैतडीमा बसेर बोलौँ चाहे चाहिँ मेचीमा बसेर बोलौँ, हामीसँग एउटा नेपाली भाषाको मानक भाषा छ. तर बोलीचालीमा बेग्लै होला तर मानक भाषा पनि छ नि. म काठमाडौँमा बसेको म नेवारले मानक भाषा बोलेर लिएर गएँ भने मेचीमा पनि नेपाली नै बोलेर काम चलाउन सक्छु, जाजरकोटमा पनि उही पाराले चाहिँ बोलेर चाहिँ काम चलाउन सक्छु, किनभने मानक भाषा मैले बोलिरहेको छु. भने जस्तै त्यति बेला यो पाली भाषामा चाहिँ मानक भाषा थिएन भन्ने जनाउँछ. यो जनसाधारणको भाषा भयो. अब यसले मागधी नाम पनि दिएको छ तर आजभोलि आएर यसलाई पाली नाम दिएको त पाली शब्द चाहिँ पुरानो शब्द चाहिँ होइन. अनि यी त्रिपिटकै कुरा गर्ने हो भने सुरुमा यसको सङ्कलन हुँदाखेरि बुद्धले जुन उपदेश दिनुभएको थियो त्यो चाहिँ सङ्कलन हुँदाखेरि त्यही जनबोलीको भाषामै सङ्कलन भयो, जसलाई आज पाली भाषा भन्छौँ. तर यही बुद्धले पर्मिसन नदिँदा नदिँदै पनि यही त्रिपिटकलाई सर्वास्तिवाद भन्ने अर्को सम्प्रदाय बुद्धको महापरिनिर्वाण भएको 200-300 वर्ष पछाडि करिबन 500 वर्ष नि पछि नै भनौँ भन्दा पनि हुन्छ, यकिन छैन त्यो समयावधि, त्यो त्रिपिटकलाई नै संस्कृताइज गरेको पाइन्छ. संस्कृताइज गर्यो अनि त्रिपिटकलाई नै संस्कृताइज गर्यो, ती संस्कृताइज गरेको ग्रन्थ उपलब्ध छैन अहिले. अहिले आजभोलि ती संस्कृताइज गरेको उपलब्धि छैन छैन, तर त्यही संस्कृताइज गरेको ग्रन्थको आधारमा चाइनिज भाषामा अनुवाद भएको संस्कृत ग्रन्थ यहाँ त्रिपिटकको संस्कृत पर्सन यहाँ हरायो. सर्वास्तव भनिन्छ यिनीहरूलाई त्यो समुदायको. तर त्यो समुदायसँगले त्यो त्रिपिटकमा अलिअलि फरक छ. मूल आजभोलि पाली साहित्यको भन्ने भन्दा चाहिँ सूत्रहरू थप घट चाहिँ त्यस्तो छ, तर त्यसलाई नै लगेर चाइनामा अनुवाद गरेर चिनिया भाषामा अनुवाद भएको संस्कृत त्रिपिटक चाहिँ चाइनामा छ, यसरी लिनुपर्ने हुन्छ. अनि त्यस त्योभन्दा बाहेक त बुद्ध धर्मको संस्कृत ग्रन्थहरू महायानीहरूले युज गर्ने ग्रन्थहरू जुन छन् त्यसलाई सूत्र नै भनिन्छ, जस्तो कि सद्धर्म पुन्दरीको सूत्र, गन्धव्यूह सूत्र, त्यस्तै ललित विस्तर सूत्र, यी सबै चाहिँ संस्कृत भाषामै छन्. यी चाहिँ महायानी ग्रन्थहरूमा पढे. अनि विष्णु सरले जुन भन्नुभयो मोक्ष निर्वाणको सन्दर्भमा काठमाडौँमा धर्म यो म पनि यसमा चाहिँ म पनि उहाँ त बितिसक्नु भयो अहिले, तर उहाँले पत्र पत्रिकामा प्रचार गर्ने विज्ञापन दिने विवाह नगरेपछि चाहिँ जन्म हुँदैन, यो धर्मलाई चाहिँ व्यापक रूपमा प्रचार गर्नु पायो भने कोही पनि जन यो पृथ्वीबाट नै जनसङ्ख्या शून्य हुन्छ अनि पार लाग्छ मान्छे बाँकी रहँदैन भन्ने उहाँको त्यो विचार हो. तर उहाँ आफैले चाहिँ नि कति 4-5 जनासँग विवाह गर्नुभएको हो होइन. उहाँ कुन समथिङ उहाँ नेवार नै हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्थ्यो, नेवारै हुनुहुन्छ. यसैले बुद्धिज्ममा चाहिँ कसरी बुझ्ने यसै यही क्वेसनलाई चाहिँ म विष्णु सरको यही क्वेसनलाई चाहिँ अरे बौद्ध पाराले नै यो त क्वेसन राख्नु म क्रिएट गर्न चाहन्छु. जस्तो कि अब अथवा चाहिँ अब फेरि जन्म लिनु नपर्ने गरिकन चाहिँ साधना गर्यो, सबका सब अर्हत्व प्राप्त गरेर सबका सब पुनर्जन्म लिनु नपर्ने उपाय अप्नाउनु थाल्यो भने यो सृष्टि त खत्तमै हुने भयो नि होइन, यो सृष्टि त खत्तमै हुने भयो नि, बन्द हुने भयो नि भन्ने प्रश्न पनि कहिलेकाहीँ उठ्छ यसो गफै गफमा. तर
यसमा चाहिँ हामी यति सजिलैसँग यो पृथ्वी यो सृष्टि चाहिँ रोकिएला जस्तो लाग्दैन, किनभने यो सृष्टि भने यस्तो पृथ्वी हामी अहिले पृथ्वी पृथ्वीमा छौँ, यस्तो पृथ्वी त कति आयो कति गयो को रूपमा लिन्छ बुद्ध धर्मले, किनभने हामी अहिले यो पृथ्वीमा छौँ, हामी यसरी बोलिरहेका छौँ, तर यस्तो पृथ्वी त कति आयो कति गयो। अघि 28 जनाको बुद्धको कुरा गऱ्यौँ नि, त्यो 28 जना बुद्ध यही पृथ्वी हामी बसिरहेको पृथ्वीकामा जन्मिएका बुद्धहरू थिएनन्, त्यो अर्कै अर्कै लोकको थियो, त्यो हजारौँ लाखौँ करोड कति यो हामी के गणना पनि गर्न सक्दैन। त्यतिमा यो 28 जना बुद्धको बिचमा चाहिँ यहाँ 10-12 वटा पृथ्वी यस्तो चाहिँ लोकहरू आइसक्यो होला, प्रलय भइसक्यो होला। तर यो सृष्टि यो फेरि उत्पत्ति विलय उत्पत्ति विलयको क्रम जुन छ त्यही उत्पत्ति विलय उत्पत्ति विलयको प्राकृतिक नियम अनुसार नै यो पृथ्वी आएको हो। यो पृथ्वी गयो भने पनि हामी जीव भनिरहेछौँ, हामी सत्व प्राणी जुन छौँ हामी मर्छौँ, तर हामीसँग एउटा चित्त भन्ने हुन्छ, चित्त अर्को शब्दमा भन्दाखेरि आत्मा भन्न सकिन्छ, तर आत्मा भन्दाखेरि दोष के लाग्छ भने आत्मा त नित्य हुन्छ तर चित्त त नित्य हुँदैन, यो अनुसार चाहिँ यस आत्मा भन्न नसकेको हामीले गरेको राम्रो नराम्रो कामहरूको एउटा बोकेर हिँड्ने एउटा जुन छ त्यो चित्त त रहन्छ। हाम्रो शरीर मरेर गएर जलाइसकेपछि पनि हामीसँग एउटा चित्त हुन्छ, त्यो चित्त गएर अन्त जन्म लिन जानु पर्छ। यो चित्त अहिले म बोलिरहेको छु मान्छे भएर, म मरिसकेपछि मेरो चित्त कुनै मेरो संस्कार कर्म अनुसार पशु भएर पनि जन्म लिन जान सक्छु, अथवा पन्छी भएर पनि जन्म लिन जान सक्छु, अथवा मान्छे भएर पनि जन्म लिन आउन सक्छु, अथवा मान्छे मैले राम्रो कुरा देव पनि हुन सक्छु। बुद्ध धर्म त म त ब्रह्मा पनि हुन जान सक्ने कुरा छ, ब्रह्मा पनि धेरै सङ्ख्याको ब्रह्माहरूको कुरा आउँछ भनेपछि यति मात्रै होइन, मैले म चित्त लिएर जाने कुनै जीवमा जन्म लिने मात्रै पनि होइन, रूप लोकमा गयो भने मात्रै मैले रूप पाउने हो, अरूप लोकमा पनि जान सक्छु म, अरूप लोकमा गएँ भने अहिले पञ्चधातुले बनेको पञ्चस्कन्दले बनेको अथवा जुन हामी कुरा गर्छौँ नि यो शरीरै हुँदैन, चित्त मात्रै हुन्छ, चित्त मात्रै हुन्छ, यो शरीर चाहिँ हुँदैन, रूपै हुँदैन, त्यस्तो पनि छ। अरूप लोकका सत्वहरू पनि छन्, रूप लोकका सत्वहरू पनि छन्, हामी यो लोकमा हामी पृथ्वीमा हामी छौँ भनिरहेको छौँ, हामी मात्रै पनि होइनौँ, अरू पनि लोकहरू छन्। यति धेरै भएको अवस्थामा यति चाँडै चाहिँ नि कोही मान्छे कोही अरब हुँदैमा यो सृष्टि चाहिँ रोकिएला भन्ने जस्तो चाहिँ लाग्दैन। तर हाम्रो 15 वर्ष अगाडितिरको जुन विवाह नगर्ने जवाहरलाल श्रेष्ठ हो उहाँको नाम, मैले नभनेको हजुर उहाँले भने हुन्छ, यो त सुपरफिसियल कुरा भयो, यति नै हो। हजुर बसन्त सर यो अहिलेकै हजुर अहिलेकै कुरासँग अलिकति मिल्ने गरी एकजना हाम्रो निशान प्रधानजीको पनि जिज्ञासा रहेछ, चित्तको पूर्ण नष्ट भनेको निर्वाण हो वा पुनर्जन्म नहुने अवस्था, र उतातिर आत्माको परमात्मासँग मिलनले पनि पुनर्जन्म लिन नपर्ने भएकोले उद्देश्य एउटै भन्न मिल्दैन र भन्ने भएको एउटा सानो जिज्ञासा छ। हामी यो वैदिक दर्शन अनुसार आत्मा छ परमात्मा छ, आत्मा र परमात्माको अस्तित्व छ, आत्मा के हो परमात्मा के हो भन्दाखेरि यो अजर अमर जुन छ यो आत्माकै एउटा अंश, परमात्माको एउटा अंश आत्मा हो, आत्मालाई चाहिँ शुद्धि विशुद्धि गर्न पाएपछि यो चाहिँ गएर चाहिँ परमात्मामा विलय हुने हो, त्यसैले नै मोचे मान्ने हो भन्ने चाहिँ हाम्रो यो दर्शनको वैदिक दर्शनको फन्डामेन्टल एउटा बेसलाइन हो। भने अब चित्तमा आएर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चित्तले अरू सबै नश्वर भए पनि यो चित्त अथवा यसलाई विज्ञान पनि भनिन्छ अथवा मन पनि भनिन्छ, मन विज्ञान चित्त एउटै रूपमा लिएको छ, यसले यो चाहिँ
जन्म मृत्यु पुनर्जन्म पूर्वजन्म पुनर्जन्म यसको जुन छ चित्तले गर्ने हो। योभन्दा अगाडि म हात्ती थिएँ होला अथवा घोडा थिएँ होला अथवा पशु पन्छी थिएँ होला अथवा प्रेत थिएँ होला के थिएँ होला त्यो चित्त छ, त्यही चित्त मसँग अहिले छ, यही चित्त अरूमा पनि जाने हो। यसले मलाई दुःख दिइरहेछ, यो चित्त चित्तको कारणले मैले जन्म लिइराख्नु परेछ। जन्म लिएपछि मैले दुःख पाइरहेछु, जन्म लिनु नै दुःख पाउनु हो होइन। किन र भन्दाखेरि मैले रोग व्याधि जन्म लिएपछि मसँग रोग व्याधि पनि आउँछ, रोग व्याधि आएपछि मृत्यु पनि आउँछ। मलाई रोग पनि मन पर्दैन, मृत्यु पनि मन पर्दैन, दुःख लाग्यो तर के गर्नु, मैले चाहिँ स्वीकार्नु नै पर्छ। पनि यसलाई भङ्ग गर्ने, चित्तलाई भङ्ग गर्नेको अर्थमा लिएको छ चित्त। जस्तो कि उदाहरणको रूपमा अब यसैलाई चाहिँ नि एउटा मेनबत्ती बालिरहेको कुरालाई लिन्छ कि निर्वाणको सम्बन्धमा एउटा मेनबत्ती बलिरहेछ अरे, दियो बलिरहेछ, बल्दा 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 ऊ चाहिँ थप्प निप्छ, अन्तिममा गएर निप्छ। हामी कहाँ गयो भनेर क्वेसन गऱ्यो भने हामी त्यो बलिरहेको दियो निभ्यो कहाँ गयो, उत्तरमा पनि गएन, दक्षिणमा पनि गएन, तल पनि गएन, माथि पनि गएन, कहीँ पनि गएन। यसको एन्सर नै सक्यो, सक्यो हो नि, यताउता गएको होइन, सक्यो यताउता गएको भन्नु भन्ने जवाफ र सक्यो भन्नु जवाफ त फरक हो नि। भने यो चित्तको निर्वाणको अवस्था भनेको त्यो डियो बलेर बल्दा बल्दै सकिनु जस्तै हो, त्यो रूपमा चाहिँ उपमा दिएर चाहिँ जवाफ दिन सकिन्छ। अब हामीसँग एउटा लास्ट क्वेसनै जस्तो छ, अब सुषमाजीको एउटा क्वेसन च्याटमा छ, मैले सुषमाजीलाई आफैलाई नै सोध्नु भने सुषमाजी तपाईँले नै सोध्नुहोस्। नमस्ते बसन्त, हजुर नमस्ते। यो बुद्ध धर्ममा चाहिँ मैले साथीहरूसँग गएर चाहिँ धेरै बोलाउनु हुन्थ्यो अनि भन्थेहरूलाई चाहिँ दान दिने भनेर बोलाउनु हुन्थ्यो उहाँहरूले, अनि जान्थे अनि प्रवचन सुन्थे। तर मैले नेवारीमा चाहिँ धेरै त्यो कुरा चाहिँ अलि नबुझ्ने भएकोले दान दिने कुरा चाहिँ मैले त्यहाँ पनि प्रवचनमा सुने, त्यही भएर अलिकति दानको जिज्ञासा मलाई अलिकति रहेकोले अनि यहाँ प्रश्न राखेको मैले। बुद्ध धर्ममा दानलाई चाहिँ एउटा महत्त्वपूर्ण कर्मको रूपमा लिएको छ, तर दान भनेको चाहिँ दान पारमिता एकदम ठुलो काम गर्नलाई चाहिँ पारमी कुरा गर्ने भन्छ। त्यो त दानमा पनि एउटा दान गर्नु पनि एउटा ठुलो कर्मको रूपमा लिइन्छ, र त्यो दान अब त्यो पारमिकै रूपमा नहोला, त्यो स्तरको नहोला, तर हामी एक रुपियाँ, दुई रुपियाँ, दस रुपियाँ, बाह्र रुपियाँ, बाह्र रुपियाँ, सय, डेढ सय, हजार, लाख दान दिनु पनि दान नै हो, अथवा मैले कसैको लागि मेरो हात काटेर दिनु पनि दान नै हो, अथवा रक्त दान गर्नु पनि दान नै हो। अरूको हितको लागि, अरूको हितको लागि आफूसँग भएको कुरा दिनुलाई दान भनिन्छ जनरली। तर बुद्ध धर्ममा यो दान किन दिने, यो दान दिनु नै दिने किन, लिने किन भने दान दिनु र लिनुको सम्बन्ध तृष्णासँग रहेको छ। अब दान दिनु र लिनु तृष्णासँग लिए सम्बन्धित किन, कुन अर्थमा भन्दाखेरि यदि मसँग पैसा छ, लाखौँ रुपियाँ छ, करोडौँ रुपियाँ छ मसँग भने, तर मैले च्यापेर बसेँ भने के हुन्छ अरे भने, मसँग भएको धन सम्पत्ति मैले नै च्यापेर राखेँ भने त्यहाँनिर तृष्णा उत्पन्न हुने हुन्छ। मलाई मसँग एक लाख छ, एक लाखले पुगेन, दुई लाख, दुई लाखले पुगेन, दस लाख, दस लाखले पुग्ने, करोड, करोडले पनि पुग्न, यो भनेको त तृष्णासँग सम्बन्ध। यदि मैले अरूको भलाइको लागि, अरूको भलाइको लागि मैले दान दिँदै दिँदै गरेँ भने मसँग मैले दिने कहाँ, तृष्णा भनेको त च्यापिएर बस्ने हो, तर दान भनेको त दिने हो, भने मसँग भएको कृष्ण के गर्ने, मसँग भएको बुद्ध धर्मको मुख्य कर्म भनेको कृष्ण क्षय गर्ने हो। हामीसँग भएको जुन कृष्ण छ, कृष्ण भनेको त्यही कृष्णले हामी दुःख पाइरहेछौँ भने त्यो कृष्णलाई क्षय गर्ने हो, यो त
छे गर्ने एउटा माध्यम भनेको दान दिने हो, दान दिने हो, आफूसँग भएको कुरा दान दिने हो भनेपछि दान दिँदै गयौँ, दान दिँदै गयौँ, तृष्णा हामीसँग हुँदैन। यसो भन्नुको अर्थ चाहिँ हामीले नकमाउने भनेको होइन, कमाउने, कमाउन चाहिँ कमाउने, दान पनि दिने भनेपछि एट्याचमेन्ट हुँदैन, एट्याचमेन्ट हुँदैन भनेपछि एट्याचमेन्ट नहुँदाखेरि हामी सुख पाउँछौँ। जस्तै कि मैले कसैलाई दान दिएँ, मसँग धेरै सम्पत्ति छ, मसँग धेरै सम्पत्ति छ भने मैले नै बोकेर बसेँ भने दुःख पाउँछु, कसैलाई चाहिँ दान दिएँ भने म सुख पाउँछु। ए मैले यति त दान दिएँ नि, मैले यति दिएँ, मलाई प्रीति अनप्रीति अनुभव हुन्छ भने चाहिँ ठुला ठुला राजा महाराजहरूले पनि दान दिनुको कारण त्यही हो। र दानै दानकै कुरा लिने किन नि, फेरि दान दिनेले त दियो, आफ्नो तृष्णा क्षय गर्नको लागि दान लियो, दान दियो। अब दान लिने को रे भन्दा भिक्षु, होइन, भिक्षुहरूले नै लिने हो। जबकि तृष्णा क्षय गर्नुपर्छ भनेर उपदेश दिने भिक्षु हो, तर उसले नै दान थाप्दै हिँड्ने, कलेक्सन गर्दै हिँड्ने, यो त उल्पट्याङ कुरा जस्तो लाग्छ जेनरली कुरा, जेनरली बुझ्दाखेरि। यहाँनिर हामीले बुझ्नुपर्ने भिक्षुको काम आफू मात्रै तृष्णा क्षय हुने होइन, अरूको पनि तृष्णा क्षय गर्नुपर्छ भनेर भिक्षुले चाहिँ दान लिनु भनेको तृष्णा क्षय गर्नलाई आउने हो, हाम्रो तृष्णा क्षय गर्नको लागि दान लिन आउने हो। र भिक्षुले अब इमान्दार भिक्षु हो भने ऊ भिक्षु होस् या लामा होस् उसले दान लिँदैन मात्रै, उसले उसले पनि दिन्छ। उदाहरणको लागि हाम्रो खास्ती चैत्यमा कति खास्ती चैत्यको जीर्णोद्धारको लागि खास्ती चैत्य, मैले मेरो मुखबाट खास्ती चैत्य है, जनरली बौद्धनाथ स्तूप भनिन्छ होइन, भूकम्प गइसकेपछि सबैभन्दा पहिला अपार धनराशि खर्च भएर जीर्णोद्धार कार्य पुरा भएको, जनस्तरबाट नै पुरा भएको यो बौद्धनाथ स्तूप हो। यो कसरी सम्भव भयो भन्दाखेरि यो राज्यबाट पैसा दिएको पनि थिएन, राज्यबाट 5 पैसा पनि आएको थिएन, तर त्यसमा भिक्षुहरूले नै दान दिएको हो। भिक्षुहरूले दिएको दानले कलेक्सन गरेर यो बौद्धनाथ स्तूपको चाहिँ जीर्णोद्धार कार्य सम्पन्न भयो। भारतमा बस्ने एकजना ताइसी तुपा भन्ने एकजना लामाले त ठुलो कति 32-33 कति किलो चाहिँ सुन दिएको थियो होइन, त्यस्तै यहीँ काठमाडौँमै बस्ने कतिपय लामाहरूले नै करोड करोडको चाहिँ चन्दा दिएको छ। यी लामाहरूले कहाँबाट ल्याएको रे भन्दाखेरि यी लामाहरूले आफैले काम गरेर कमाएर ल्याएको होइन कि विभिन्न व्यक्तिहरूसँग कलेक्सन गरेको पैसा नै यता ल्याएको हो भनेर व्यक्तिगत खर्च गर्नलाई चाहिँ दान दक्षिणा लिएको होइन। आजभोलि जति पनि बिहार गुम्बाहरू बनिरहेको छन् त्यसरी दानबाट आएकै पैसाले बनिरहेको हो। दान लिनु भनेको, दान दिनु भनेको पनि कृष्ण क्षय गर्नलाई हो, दग्न भएको र त्यो दान लिएको पैसा यदि कुनै लामाले कुनै भन्तेले आफैसँग कलेक्सन गरिराखेको भए उसँग कृष्ण बढ्थ्यो, त्यही भएर उसले पनि फेरि दान गरेको हो। दानको उपाध्येय त चाहिँ यो हो, कृष्ण क्षय, दानको एउटै उद्देश्य भनेको कृष्ण क्षय र आफूसँग भएको अहम्पनालाई घटाउने माध्यम पनि हो। जस्तो कि राजकुमारहरू भिक्षु बनेका छन्, राजाहरू भिक्षु बनेका छन्, हिजोसम्म राजकुमार भएर दरबारमा सुखशैल गरिरहेको ओभर नाइट भोलिपल्टदेखि बाटोमा गएर चाहिँ भिक्षा मागेर खाइरहेको हुन्छ। यो किन रह्यो भन्दाखेरि खाना नपाएर ऊ भिक्षा माग्नु गएको हो र उसले उसले फोन एउटा गरेको भरमा चाहिँ तुरन्त आइसक्छ नि, तैपनि फोन एक कलकोमा पनि बिहारमै पनि खाने कुराहरू हुँदा हुँदै पनि ऊ चाहिँ बाटो बाटोमा गएर भिक्षा माग्न जाने हुन्छ, दान माग्न जाने हुन्छ। किन भने आफूसँग भएको अहम्पना क्षय गर्नलाई हो। दान दिने क्षय, आफ्नो तृष्णा क्षय गर्नलाई, दान लिने अर्काको तृष्णा क्षय गर्ने मात्र होइन आफूसँग भएको अहम्पना पनि क्षय गर्नलाई हो। यो दानलाई चाहिँ यो रूपमा लिने गरेको छ बुद्ध धर्ममा। बसन्त सर, अब म यो सुषमाजीकै प्रश्नसँग मलाई अघि जिज्ञासा थियो। वास्तवमा म एकपटक बुद्धको मैले जीवनी पढेँ, म नितान्त चाहिँ यो अर्थशास्त्र बैङ्कको चाहिँ कर्मचारी
अनि त्यसपछि उत्पादन कार्यसँग जोडेर पढ्दाखेरि सारा संसारमा चाहिँ नि मान्छेहरु बुद्धको चाहिँ नि एजुकेसनलाई फलो गरेर सबैले मागेर खान थाल्यो भने आखिर दिने चाहिँ को हुन्छ भन्ने मेरो मनमा एकदमै त्यो बेला प्रश्न उब्जेको थियो। जस्तो उत्पादन कार्यमा कोही पनि नलाग्ने, सबै प्रवचन सुन्ने, प्रवचन दिने, जम्मै बुद्धको फलोअर भएर हिँड्थ्यो भने आखिरमा सबै भोकै मर्छन् कि जस्तो मलाई त्यो बेला चाहिँ नि लाग्यो। हिजो अब एउटा कल्पना गरौँ, सबै बुद्ध भएर हिँडेर संसारको उत्पादन कार्यमा कोही पनि नलाग्ने भयो, दिने त कोही पनि सबै माग्ने हुन्छन्, सबै माग्ने हुँदाखेरि यो चाहिँ नि रीतिथिति कसरी चल्छ, एउटा मेरो यो जिज्ञासा थियो। र अन्त्यमा म हाम्रो रमाकान्त सरलाई आजको कार्यक्रमको अलिकति सम्भव गरेर सरले सुरुमा चाहिँ नि धेरै आज एकदम राम्रो कमेन्ट पनि चाहिँ नि त्यहाँ हाम्रो च्याट बक्समा हाल्नु भएको छ, त्यसलाई मैले आजको रेकर्डमा चाहिँ नि सरको त्यो कमेन्टलाई पनि यसमा समावेश गर्नेछु, त्यो हाम्रो डकुमेन्टेसनको रूपमा हुनेछ। र रमाकान्त सर एकजना शिक्षा क्षेत्रको चाहिँ नि प्रबुद्ध व्यक्तित्व नि हुनुहुन्छ हामीसँग आज, र अघि सरले चाहिँ नि दर्शन, शिक्षा र धर्म यो तिनवटालाई एउटै अर्थमा बुझिँदाखेरि अब हामी यस आधुनिक कालमा चाहिँ बुद्ध शिक्षालाई अब कसरी हामीले व्यवहारमा ल्याउन चाहिँ सकिन्छ होला, मैले रमाकान्त सरको यतातिरको तर्क पनि सुन्न चाहे। धन्यवाद सुवर्ण कर्मचार्य सर, यहाँ सबै स्क्रिनमा देख्नुभएका सबै महानुभावहरू 27 जनामा भएको 26 जना हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ सामकालीन अभिवादन व्यक्त गरे। बसन्त सरलाई मैले आज चाहिँ प्रत्यक्ष सुने, मैले उहाँलाई पढेको थिएँ कान्तिपुरमा हिमालय टाइम्समा अनि शिक्षक मासिक पत्रिकाहरूमा, मैले विविध ठाउँमा चाहिँ उहाँलाई पढेको छु। र मैले बुद्ध अब यसलाई दर्शन भन्ने कि धर्म भन्ने कि शिक्षा भन्ने विषयमा चाहिँ पनि अलिअलि चाहिँ केही कन्फ्युजन भयो, म पनि अब त्यही अब कन्फ्युजन भित्रैबाट अध्ययन गर्दै आएको मान्छे हो। अब म साधक भन्दा पनि अध्येता चाहिँ हुँ, एउटा अध्ययन चाहिँ गर्ने, तर अब साधक बन्न त गाह्रो छ भन्ने कुरा चाहिँ अघि पनि चर्चा भयो। र म यो मास्टर लेभलमा चाहिँ विद्यार्थीहरू चाहिँ यो यमएडको विद्यार्थीहरूले फिलोसफी अफ एजुकेसन भन्ने, फाउन्डेसन अफ एजुकेसन भन्ने चाहिँ यहाँहरू यहाँ कतिजना हुनु होला पनि त्यो पहिलेदेखिबाट पढ्ने गरिन्थ्यो, पढाइने गरिन्थ्यो, त्यसमा पनि बुद्ध धर्मको थोरै छिपछिपे ज्ञान मात्रै त्यसमा समावेश भएको छ। नेपालभित्र बसेर बुद्धकै देशमा बसेर पनि हामी बुद्धको विषयमा त्यति धेरै चाहिँ भलिभाँति अनुभव चाहिँ गर्दैनथ्यौँ। हामी घुम्न जाने क्रममा जापानमा चाहिँ लाले म 2-3 पटक लामोसम्म गएँ त्यहाँ। जापानमा कोही पनि मान्छे यात्रा गर्ने, भ्रमण गर्ने भनेपछि जहाँ पनि धेरै जसो मान्छे बुद्ध धर्मको वरिपरि एकदम ठुल्ठुला मन्दिर बनाउने अनि जाने, त्यहाँ चाहिँ उपासना गर्ने त्यस्तो चलन छ। त्यहाँ पनि हामी धेरै ठाउँमा गयौँ र कहिले कहिले चाहिँ हामी अब म्याडम हाम्रो अनुभूतिको कुरा गर्दै, मेरो म्याडम हामी बाहिर कतै जाँदाखेरि पनि नेपाली पोसाकमै साडी लगाएर हिँड्ने, साडी लगाएको देखेपछि चाहिँ उनीहरूले चाहिँ कतै बङ्गलादेशतिर इन्डियातिरको कतै कोही महिला होला भनेर सोध्ने, कहाँबाट हो तिमी भनेर भनेपछि चाहिँ हामी नेपालबाट भनेपछि नेपाल चाहिँ भन्दा नचिन्ने, कहिले कहिले उनीहरूले नबुझ्ने, अनि चाहिँ माउन्ट एभरेस्ट कन्ट्री भनेर हामीले चिनाउन खोज्यौँ त्यो पनि त्यति नबुझ्ने, बुद्धको बुद्ध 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 भनेपछि एकदम उनीहरू खुसी भएर बुद्धको देश भनेपछि नेपाल भनेर चाहिँ उनीहरू जोड्न चाहने र त्यस कारण चाहिँ अनि हामीलाई के अनुभूति भयो भन्दा नेपाल चिनाउने चाहिँ त हाम्रो माउन्ट एभरेस्ट भन्थ्यौँ होइन, अरू के भन्थ्यौँ, त्यो सबैभन्दा कुरो चाहिँ त बुद्ध नै रहेछ। अनि जब यो भूकम्प गयो नि 2072 सालमा मलाई नयाँ कुरा जन्मियो, यो ठुलो अझ यो भन्दा चर्को भूकम्प जानियो भने त यी त सबै चाहिँ महाप्रलय चाहिँ 10-11-12 रेक्टर स्केलको भूकम्प जानियो भने त यी हाम्रा हिमाल सिमाल पनि केही रहँदैनन् होला, हिमाल भएका ठाउँमा चाहिँ हिजो चाहिँ जहाँ जहाँ चाहिँ त्यति सागर थियो अरे अहिले हिमाल भएको ठाउँमा पहाड भएको ठाउँमा अहिले फेरि त्यस्तै भूकम्प गयो भने संसार प्रलय हुँदाखेरि चाहिँ जहाँ अहिले हिमाल छ त्यो ठाउँमा अर्को कुनै मैदान होला, हामी अहिले भएको ठाउँ नै कुनै बेला सागर थियो अरे। त्यसपछि चाहिँ यो नेपाल भन्ने पहिचानलाई, नेपालको पहिचान दिने चिज सगरमाथा पनि होइन रहेछ, बुद्ध नै रहेछ संसारमा चाहिँ भने जस्तो लाग्यो। 4 साल यस्तै बेला हामी चिनमा थियौँ, त्यहाँ चिनमा जाँदाखेरि अघि चाहिँ बसन्त सरले भने जस्तै त्यो हाङजोको नजिकैतर्फ इन्डियातिरका कतै एसियाको चाहिँ दक्षिणतर्फका चाहिँ साधुहरू गएर त्यहाँ भित्ता भित्तामा चाहिँ यो 27 बुद्ध 28 बुद्ध 26 बुद्ध 1 बुद्ध 2 बुद्ध भन्ने त्यहाँ त भित्ता भित्तामा खोबेर मूर्ति बनाएका
ओडारहरू बनाएका यहाँ तपस्या गर्थे भनेर चाहिँ त्यस्तो त्यस्तो बनाएको ठाउँ चाहिँ त्यही हाङजुको नजिक चाहिँ हामी त्यहाँ घुम्यौँ हेऱ्यौँ। त्यस कारण चाहिँ यो बुद्धलाई राम्रोसँग बुझ्न हेर्नको लागि मलाई चाहिँ त्यसबाट अरू प्रेरणा जागेको थियो र आज मैले यो चाहिँ यहाँ चाहिँ बुद्ध सवालमा बसन्त सरको प्रस्तुति छ भनेपछि म जोडिसकेपछि अनि मैले यहाँ चाहिँ यो च्याट बक्समा मैले जुन सेयर गरेँ नि तुरुन्तै यहाँहरू यति छिटो छिटो कहाँबाट आयो भन्नुभयो होला, कसैले इन्टरनेटबाट चाहिँ कपी गर्यो कि भन्नुभयो होला, कसैले यति छिटो टाइप गर्यो कि पनि भन्नु थाल्नुभयो होला, त्यो हो के त भन्दा मैले गत वर्ष ठिक यस्तै बेलामा यहाँ चाहिँ एउटा बुद्ध धर्म बुद्धको चाहिँ सवालमा अध्ययन गर्ने एकजना अध्येता र उहाँ चाहिँ विपश्यना केन्द्रको साधक पनि हो अक्कलध्वज गुरुङ, उहाँले एउटा बुद्ध शिक्षा भन्ने पुस्तक लेख्नु भएको थियो, त्यो पुस्तकको समीक्षा गर्न भनेर मलाई लगाउनु भएको थियो। भनेपछि त मैले त्यो किताब पढेँ र त्यो किताबको समीक्षा पनि गरेँ, त्यो कतै चाहिँ प्रकाशित पनि भएको थियो, त्यसैको मुख्य मुख्य अंशहरू चाहिँ मैले यहाँ राखेँ र मैले किन यहाँ राखेँ भनेर भन्दाखेरि मैले कतै गलत कुरा अब यो चाहिँ संवाद हो यहाँ के अरे यो हाम्रो चाहिँ सत्सङ्ग हो या मैले कतै गलत लेखेको भए पनि यसको मभन्दा चाहिँ धेरै अध्येता चाहिँ बसन्त सर भा हुनाले चाहिँ कतै सच्याउनु होला र अरू कसैलाई चाहिँ यो पढ्ने मेटर पनि होला भनेर मैले यहाँ कपी गरेको र मेरो त्यसको सार के त नि भन्दा ठ्याक्कै उहाँले भने जस्तै मैले पाएको चाहिँ पनि यो बुद्ध बोधि प्राप्त गर्ने अथवा ज्ञान प्राप्तिमा तल्लीन हुने मान्छे समाधिमा रहने मान्छे बुद्ध हो, बुद्ध भनेको विशेषण हो पदवी हो, बुद्ध भनेको कोही मान्छे होइन, मैले भेटेको कुरा पनि त्यही थियो र गौतम बुद्ध भन्दा अगाडि 27 बुद्ध थिए र सिद्धार्थ गौतम 28 बुद्ध थिए, अब यो यही कुराहरू चाहिँ मैले अघि उहाँले भनेको कुरालाई चाहिँ मैले अर्को भाषामा त्यहाँ राखेको कुरा हो। अब त्यागलाई महा अभिनिष्क्रमण भन्ने यी शब्दहरू अनि बुद्ध धर्मका मूल तत्त्वहरू भने ईश्वर र ब्रह्म भनेको चाहिँ काल्पनिक हुन्, ब्रह्म भनेको ब्रह्मा छैन अन्त कतै पनि केही छैन भन्ने चाहिँ यो शिवका अरू चाहिँ विष्णुका अरू धेरै मूर्तिहरू बनाए तर ब्रह्माका चाहिँ मूर्तिहरू पनि छैनन् भनेपछि ब्रह्मा चाहिँ अब काल्पनिक कुरा हुन्, ईश्वर भने पनि चाहिँ काल्पनिक कुरा हुन् भन्ने कुरा बुद्ध धर्मको मूल तत्त्व हो भनेर चाहिँ कतै हाम्रो चाहिँ परीक्षण पुनः परीक्षण नगरी ग्रन्थ लेखेकै आधारमा कुनै पनि कुरालाई प्रमाण हुँदैन, शरीरभन्दा पर अर्को आत्मा छैन, यज्ञ र बलि प्रथा अविश्वसनीय हुन्, वर्ण व्यवस्था र जातीय उच्चनीचता धर्म संस्कार होइन, नास्तिकता पनि होइन है त्यसो भनेको चाहिँ ईश्वरको अस्तित्व चाहिँ नै छैन भन्ने नास्तिकता पनि अस्वीकार्य छ है भन्ने कुरा चाहिँ यस्तो चाहिँ हो भन्ने कुरा उहाँले पुस्तकमा लेख्नु भएको कुरा मैले त्यो पुस्तक मात्रै र अरू पनि मेरो अध्ययनको हिसाबमा मैले सार निकालेको पनि हो। यो बुद्ध शिक्षा ठ्याक्कै कुरा अघि चाहिँ यहाँ धर्म भन्दा पनि दर्शन भन्दा पनि यो शिक्षा हो जसले चाहिँ व्यवहार परिवर्तन गर्नलाई मार्गदर्शन गर्छ। त्यसो भएर बुद्ध शिक्षा अनुसार हेर्ने हो भने मान्छे चाहिँ सबै समान हो, मनोविज्ञानको दृष्टिकोणले हेर्ने हो भने पनि चाहिँ मान्छे चाहिँ अत्यन्तै चाहिँ सुपेरियरदेखिबाट लिएर अत्यन्तै चाहिँ कमजोर मान्छे पनि हुन्छ र अब ज्ञान चेतना र आनी बानीको स्वभावले हेर्ने भने पनि असल मानिस मात्रै चाहिँ वास्तवमा चाहिँ सङ्गत गर्न लायकको हुन्छ भन्ने चाहिँ यो चाहिँ एउटा बुद्ध शिक्षाको चाहिँ कुरा छ र बुद्ध शिक्षा अनुसार आँखा कान जिब्रो नाक शरीर मन 6 इन्द्रियले अनुभव गरेको कुरा मात्रै दर्शन हो, पढेको कुरा व्याख्या गरेको आधारमा मात्रै चाहिँ दर्शन होइन, दर्शन हुनको लागि त त्यसले चाहिँ आँखा खोलिदिनु पर्छ, एकदम चाहिँ अनुभूति भएर ज्ञान अनुभूति ज्ञान सूचना र त्यो अनुभूति भएर अनि चाहिँ उसले आत्मीकरण गरेर अनि उसले चाहिँ बल्ल चाहिँ त्यो आँखा खुल्यो भने बल्ल चाहिँ अस्ति चाहिँ एकजना सरले हाम्रो यही प्रोग्राममा भन्नुभएको थियो के अरे हामी प्रकाशले चाहिँ के अरे आँखाले देख्ने भए त अँध्यारोको बेला पनि देख्छौँ नि त, हामीलाई त्यो आँखासँग चाहिँ प्रकाश मिल्यो भने आँखाको चाहिँ यो रेटिना यहाँबाट निस्कने यसको चाहिँ प्रविधि हाम्रो आँखा प्रविधि र यो प्रकाश प्रविधि मिल्यो भने बल्ल देखिने रहेछ, यो प्रकाश मात्रै छ हाम्रो आँखाले चाहिँ काम गर्ने, आँखा भइकन पनि चस्मा लगाएर हेर्नु परेछ भनेपछि यो अब फेरि यो बत्ती प्रकाश भएन भने पनि देख्दैन, त्यसकारण चाहिँ यो प्रकाश पार्नको लागि चाहिँ
त हामी भित्रैबाट चाहिँ यो ज्ञान रूपी चाहिँ प्रकाश हुनु पर्दो रहेछ भनेर चाहिँ त्यसकारण चाहिँ यो त्यो गर्नको लागि के आउँछ भन्दा आत्मसाक्षीकरण गरेपछि मात्रै आउँछ। बुद्ध ईश्वर पनि होइनन्, अवतारी पनि होइनन्, उनी चाहिँ मानवको रूपमा जन्मेर मानव नै हुन् र महामानवको रूपमा चाहिँ उनी स्थापित भएका हुन् भन्ने एउटा चाहिँ मैले पढेपछि यो धारणा बनाए। र मृत्यु संस्कारको विषयमा पनि बुद्ध शिक्षाले मार्गदर्शन गरेको छ, चिल्लाहट गर्ने, सिर्यमुन गर्ने, कर्मकाण्ड जस्ता क्रियाकलापको सट्टा ध्यान ज्ञान र मौन रहेर गर्नु विज्ञान सम्मत हो भन्ने चाहिँ यस्तो चाहिँ रहेछ। र यो चाहिँ बुद्ध अब त्यसकारण चाहिँ ध्यान ज्ञान मौनता चिल्लाहट भित्र अब शान्तिको सन्देश भनेर चाहिँ अघि चाहिँ यस्तो शान्तिको कुरा चाहिँ बुद्धको विषयमा चाहिँ जसरी चाहिँ प्रचार भएको छ, जसरी चाहिँ अब साहित्य अलङ्कार दिने मान्छेहरूले, कथा बनाउने मान्छेले, पुराण बनाउने मान्छेहरूले चाहिँ अब त्यसलाई चाहिँ कहीँ सिङ्गार पटार दिँदाखेरि अब पुरोहितहरूले चाहिँ कतिपय अब यो वैदिक शास्त्रलाई चाहिँ विकृति ल्याए जस्तै बुद्ध धर्ममा पनि अब बुद्धलाई चाहिँ पूजा गर्ने चाहिँ जुन अहिले चलन चलायो यो कतै हिन्दू धर्मले चाहिँ यसलाई प्रभावित गरेर पो हो कि भन्ने पनि मैले कतै बुद्धले चाहिँ कहीँ आफूलाई चाहिँ न त आफूलाई पूजा गराउन चाहे न त बुद्ध धर्मले चाहिँ कहीँ पूजाको संस्कार सिकायो, तर अहिले चाहिँ हामी चाहिँ बुद्धको मूर्तिमा गएर अक्षता फुलपाती चढाएर पूजा गर्ने पनि चलन छ वास्तवमा भन्यो भने बुद्ध शिक्षाभित्रको चाहिँ यो कुरा चाहिँ होइन कि भन्ने चाहिँ मेरो अध्ययन अनुभूतिले चाहिँ भएको छ। मैले यति कुराहरू चाहिँ राखेर सेयर गरेको कारण के हो भन्दा मेरो कतै बोध गलत भएदेखि चाहिँ एउटा सचिएला होइन भने चाहिँ यसले चाहिँ एउटा केही कतै सन्देश सम्प्रेषण गर्ला भनेर चाहिँ मैले यहाँ यति नै राखेको हो र मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद, नमस्कार। एउटा पहिला त म रमा के अरे रमाकान्त सरको कुरामा पहिला जोडिन्छु, त्यसपछि मलाई जहिले पनि सुषमा म्याडमको चाहिँ उत्तर दिन मन लाग्छ, तानको विषयमा दुई शब्द उहाँलाई भन्छु। पहिला रमाकान्त सरको कुरालाई अलिकति जोड दिन्छु। रमाकान्त सरको कुरामा के थियो भन्दाखेरि प्रकाश भएपछि आँखाले देखिन्छ भन्ने कुरा आउँछ। मैले देख्ने विषयमा पढाइ जाने सुनि बुझ्यो देख्नलाई के चाहिन्छ भन्दाखेरि प्रकाश मात्रैले पुग्दैन, प्रकाश एउटा आवश्यक तत्त्व हो, आँखा एउटा आवश्यक तत्त्व हो। यसमा तलमाथि भए माफ है रमाकान्त सर, तै पनि म भन्नु चाहिँ भन्छु कुनै पनि चिज देख्नलाई धेरै आवश्यकताहरूको कुरा हुनुपर्छ। जस्तै कुनै वस्तुलाई धेरै टाढा राख्यो भने पनि देखिँदैन, त्यहाँ प्रकाश छ आँखा छ तर देखिँदैन, धेरै नजिक ल्याएर आँखैमा जोडिदियो भने पनि देखिँदैन, धेरै नजिकका चिज पनि देखिँदैनन्, धेरै टाढाका चिज पनि देखिँदैनन्, धेरै भने मतलब अनि ढाकिएका चिजहरू पनि देखिँदैनन्। कुनै एउटा चिज छ त्यसलाई टोपीले छोपिदियो, खालले छोपिदियो, कुनै बार बन्देज छ भने पनि देखिँदैनन्, कुनै वस्तुमा रङ रूप छैन भने पनि देखिँदैनन्। यी भए बाहिरीको कुरा, यो बहिर्गमन दृष्टिको कुरा। अर्को देखिने कुरा चाहिँ दिव्य दृष्टिको कुरा हो, जुन कृष्णले चाहिँ अर्जुनलाई भन्नुभएको म दिव्य दृष्टि दिन्छु अनि मैले देख्न सक्छु आँखाले देखिँदैन भनेर। यो एउटा कुरा फेरि दिव्य दृष्टिको भित्रबाट देखिने देखिन्छ, जस्तै अहिले हामीले युट्युबमा हेरेका छौँ, टेलिभिजनमा हेरेका छौँ, आँखै नदेख्ने मान्छेले पनि कति कुरा देखाजाँ गरेर बोलिरहनु भएको, देख्नलाई आँखै चाहिन्छ भन्ने पनि होइन। अर्को कुरा के रह्यो भने देख्नको लागि सबैभन्दा ठुलो यो हाम्रो इन्द्रियलाई नियन्त्रण गर्ने मन हुन्छ, मन सँगसँगै दृष्टि गएन भने अथवा दृष्टि सँगसँगै मन गएन भने पनि देखिँदैन। जस्तै यहाँ बसिरहेको थियौँ, एउटा मान्छे कुरो गयो, एउटाले आएर सोध्यो, एउटा मान्छे उसले देखिरहेको थियो बा, एउटा कुनै मान्छे गयो देखिरहेको, अर्को मान्छे आएर सोद्धाखेरि यहाँ एउटा मान्छे गयो देख्यो भने उसको मन र ध्यान त्योसँग सम्बन्ध नराखेका कारणले गर्दा उसले देख्दैन। त्यसै कारण देख्नुको लागि मनको पनि आवश्यकता पर्छ। यो भयो रमाकान्त सरकोमा जोडियो कुरा। अब म छोटकरी टाइमको हिसाबले छोटकरी कुरा सिकाउनलाई सुषमाजीको उत्तर पनि यसैमा जोड दिन्छु। उहाँले धानको विषयमा भन्नु, जुन धान के हो भनेर भन्दाखेरि हाम्रो अहिले बुद्ध धर्मको जुन चाहिँ हाम्रो मरण सरले भन्नुभयो, मरण सरले भन्नुभयो त्यो कुरा सही
त्यो कुरा त सबै शाश्वतै हुन्, त्यो कुरा त सत्य नै हुन्। यसमा एउटा थप्नुपर्ने कुरा के छ त दानमा भन्दा, आसक्ति रहित दान एउटा हुन्छ, आसक्ति सहित दान एउटा हुन्छ। आसक्ति रहित भन्नाले त्यागको भावना हुनुपर्छ दानमा। म अब यसलाई उदाहरणबाट पुष्टि गर्छु। एकजना साधु सन्त कहाँ एकजनाले एक कुनै व्यक्तिले एउटा एक गोरा पैसा लगेर दान दिन गयो। दान दिनलाई पैसा खनाएको थियो, उसले पैसा गर्न थाल्यो। मैले पैसा दान दिन्छु भनेर गर्न थालेपछि साधुले अब तिम्रो पैसा गोरामा बन्द गरेर तीर्थ लैजाऊ, त्यो दान अब स्वीकार्ने छैन। किन तिमीले पैसा गर्न थाल्यौ, मैले कति पैसा दान दिएँ भन्ने तिम्रो जुन आसक्ति छ त्यहाँको भावना त्यहाँ कमी भयो, त्यस कारण त्यो दान स्वीकार्य छैन, म लिन भनेर उहाँले तीर्थ बनाउनु भएको। अर्को कुरा के आउँछ भन्दाखेरि, एउटा साधु सन्तलाई एउटा कुनै महिलाले एउटा ओढ्ने गोसल्ला दान गरिदिन्, प्रवचन गरिराखेमा गोसल्ला दान गरिदिन्, अनि त्यो प्रवचन सकिएपछि गोसल्ला जहाँको तैँ छोडेर त्यो साधु चाहिँ आफ्नो बाटो लागेर हिँड्यो। ती महिलाले भनिदिनु भयो, मैले तपाईँलाई कसैवटा दान दिएको थिएँ, गोसल्ला दान दिएको थिएँ, त्यहीँ छोडेर हिँड्नु भयो नि भनेर भनिसकेपछि, अघिसम्म त्यो दान मैले स्वीकार थिएँ, अब तपाईँले यसो भन्नुभयो, अब त्यो दान म स्वीकार्दिनँ, किनभने तपाईँको त्यो कठोरप्रति आसक्ति रहेछ, तपाईँले मलाई दान दिइसके त्यो कचौरा मैले छोडौँ कि च्याटौँ कि बोकाउँ कि लाउँ कि ओढौँ कि, त्यो तपाईँसँग सम्बन्धित कुरा थिएन। अझ मैले कचौरा छोडेको कुरालाई तपाईँले ध्यान दिइराख्नु भएको छ भने तपाईँको त्यो कचौराप्रति आसक्ति अधिक छ, त्यस कारण त्यो दान दान भएन भनेर दिएको उदाहरण हो। त्यस कारण दानको मतलब आसक्ति रहित हुनुपर्छ। मन्दिर बनाउन दान दिन्छ, त्यहाँ किन दान दिन्छ भने शिलालेखमा नाम लेखाउनुको लागि दान दिन्छ, मन्दिर बनाउनुको लागि होइन कि शिलालेखमा नाम लेखाउनुको लागि मात्रै दान दिन्छ, धेरै पैसा दान दिनेको नाम अगाडि लेखिन्छ। त्यस कारण त्यस्ता दान दानमा गरिन्दन, न बुद्ध धर्मकै हिसाबले गरिन्छ न अन्य धर्मकै हिसाबले पनि त्यस्ता दानलाई दान स्वीकार्य गरिँदैन। यति कुरा बुझेर मात्र दान दिनतिर जाउँ। मैले दान दिइसकेको र मैले आज यति पैसा दान दिएर आएँ है भनेर भन्छु भने पनि त्यसलाई पनि दान मानिँदैन। मैले अहिले छोड गरेँ यति मात्रै भने म उठाएँ भने पछि पनि बोलाउन हाल्छु। हजुर बसन्त सर, अब यति यसलाई अब हामी अन्तिमै जाउँ। लास्टमा आजको वक्ता हाम्रो बसन्त सरलाई चाहिँ यसमा केही छोटो आफ्नो केही भनाइराख्नु छ भनेदेखि सरले छोटोमा राखिदिनु होला। अरू त यस्तै हो, धेरै कुराहरू आयो नि, मैले बताउन कुराहरू पनि क्वेसन मार्फत चाहिँ फेरि बताउन पाएँ, मलाई खुसी लाग्यो। र अझ चाहिँ दिग्गज तपाईँहरू जस्तो दिग्गज दिग्गज पर्सनालिटीहरू आफ्नो क्षेत्रमा बसेर एउटा ठुलो अनुभव बतुलिसकेकाहरूसँग यसरी बसेर विचार विमर्श गर्नु पाउनु, सेयरिङ गर्नु पाउनु मेरो लागि अहोभाग्य नै म मान्छु। र यति भन्दा भन्दै पनि मलाई एउटा भन्नै मन लागेको चाहिँ के हो भने, हामी नेपालमा समग्र रूपमा बोलिरहेको मैले, हामी नेपालमा चाहिँ बुद्ध नेपालमा जन्मेको हामी यस्तो उस्तो चाहिँ भन्छौँ, तर हामी बुद्धको बारेमा जानकारी राख्नलाई चाहिँ व्यवस्था चाहिँ गर्दैनौँ। हाम्रो नेपालको चाहिँ एउटा साह्रै नराम्रै भनौँ, जस्तो कि भन्ने बेलामा हामी चाहिँ बुद्ध धर्मको सिक्नुपर्छ, बुद्ध धर्मले बुद्धले बुद्धको शिक्षालाई चाहिँ अवलम्बन गर्न पाएको भए सुशान्ति हुन्छ यावत कुराहरू गरिरहेका हुन्छौँ। अनि यो राष्ट्र प्रमुखदेखि लिएर चाहिँ सर्वसाधारणले पनि बोल्ने यही भाषा हो। हामी नेपालमा बुद्ध धर्मको अध्ययन गर्ने ठाउँ पनि छैन भनिरहेका हुन्छौँ, तर अध्ययन गर्नको लागि राज्यले नै आजभोलि केही व्यवस्था गरिदिएको छ, जस्तो कि लुम्बिनी बौद्ध विश्वविद्यालय छ तर विद्यार्थी छैन, विश्वविद्यालय नै छ, त्यहाँ कलेजहरू छन्, जस्तो कि लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत काठमाडौँमा 6 कलेजहरू बुद्धिस्ट कलेज भनेर चलिरहेको छ, 6-7 जिरीमा गएर चलिरहेको छ, हाम्रै साथीले चलाउनु भएको थियो दोलखा जिल्लाको जिरी गाउँमा, त्यस्तै गरी बुटवलमा चलिरहेको छ, तर स्टुडेन्टहरू धेरै कम रहेछ। तर हामी कुरा गर्दाखेरि
गर्छौँ तर चाहिँ पढ पनि सब कलेजमा जानुपर्छ भनेको पनि होइन. हामी कुरा गर्ने प्रसङ्गमा चाहिँ बुद्धिज्मका कुराहरू घुसाउन सक्छौँ नि. विदेशी विषय आयो भने पनि कोही विदेशीसँग कुरा गर्दाखेरि को हो भन्दाखेरि राहुल बुद्धको आफ्नै छोरा नेपाली हो होइन. अझ केही वर्ष अगाडि त म एकदम बिलख बन्धनमा परेँ कि नेपाली पर्सनालिटीहरूको चाहिँ एउटा किताब लेख निकाल्ने भनेर मिटिङ बसेको थियौँ. मैले त्यसमा चाहिँ यशोधरा र मायादेवी र प्रजापतिको पनि राख्नुपर्छ भने यो कहाँ नेपाली हो र भने हाम्रो समस्या यही हो कि बुद्धलाई नेपाली भन्ने तर बुद्धको आमालाई चाहिँ नेपाली नमान्ने, बुद्धको श्रीमतीलाई चाहिँ आमा नमान्ने. यो यो नमान्ने होइन कि हामीसँग ज्ञानकै अभाव छ सर्वसाधारणमा पदमा बसिरहेकाहरूसँग पनि होइन. र त्यस्तै गरिकन बुद्ध धर्म भन्दाखेरि हामी के बुझ्छौँ र भन्दा लुम्बिनी कपिल वस्तु चाहिँ काठमाडौँ मुस्ताङ यति पनि होइन. बुद्ध धर्म भनेर हामी देखाउन सक्छ पुरै हिमाली बेल्टलाई बुद्ध धर्मको चाहिँ क्षेत्र बुद्ध धर्ममा बौद्ध धर्मको क्षेत्र भन्ने मान्छु किनभने बुद्धसँग रिलेटेड बौद्ध धर्मसँग रिलेटेड विभिन्न गुम्बाहरू छन् विभिन्न क्षेत्रहरू छन् त्यहाँ. त्यस्तै यहाँ काठमाडौँ त भइहाल्यो भने जस्तो बुद्धको समयदेखि अहिलेसम्म चाहिँ बुद्ध धर्म निरन्तर रूपमा चाहिँ जीवित अवस्थामा रहेको विश्व चाहिँ दुर्लभी हुन्छ यो घटना. तर नेपालमा छ हामी नेपाली भएर देखाउँछ. त्यति मात्र होइन एक समय हामी अहिले कर्णाली भनिरहेका जुन छौँ जुम्ला भयो दैलेख भयो मुगु यावट कुराहरू कर्णाली रिजन त्यो एक समय चाहिँ बौद्ध साम्राज्य थियो. बौद्ध साम्राज्य पनि यस्तो साम्राज्य थियो कि एघारौँ शताब्दीदेखि स्थापना भएको थियो. त्यसलाई हामी साम्राज्य भन्न सक्छौँ. एघारौँ शताब्दीमा भएको खस साम्राज्य जम्मा 300 वर्षसम्म चाहिँ नि कन्टिन्यू भयो त्यो साम्राज्य. त्यो साम्राज्य उसको पहिचान नै खस साम्राज्यको पहिचान नै मुसलमानहरू बोधगयामा गएर बोधगयाको मन्दिर ध्वस्त पारेर आतङ्क मचाइरहेको बेलामा हाम्रो खस साम्राज्यको हाम्रो खस साम्राज्य नेपालको खस साम्राज्यको सेनाहरू सर्ववाहिनी भनिन्छ त्यो बेला त्यो सेनाको नाम चाहिँ सर्ववाहिनी थियो. त्यो सर्ववाहिनी गएर भारतको बोधगयामा गएर मुसलमानहरूलाई धपाएर त्यो बौद्ध क्षेत्रको राजालाई चाहिँ त्यो राज्य तिमी नै चलाऊ भनेर सुम्पिएर आउने त्यति हिम्मतिला त्यति बहादुर सेनाहरू र त्यति धर्मदानी राज साम्राज्य चाहिँ नेपालमै छन्. र यसको ज्वलन्त उदाहरण यो यत्तिकै बोलिरहेको कुरा होइन. यसको अभिलेख द्वित अभिलेख चाहिँ बोधगयामा अहिले पनि छन्. बोधगयामा केही कुरा गर्नु पर्यो भने केही काम गर्नु पर्यो भने पर्मिसन कोसनले सिन्जाममा भएको राजाको पर्मिसन लिएर त्यहाँ निर्माण कार्यहरू गर्नु पर्दथ्यो. भनेपछि बुद्ध धर्मको यो त नेतृत्व नै हाम्रो नेपालको खस साम्राज्यले गरेको थियो. यति मात्रै होइन त्यो खस साम्राज्यको बौद्ध समाज र काठमाडौँको बौद्ध समाजमा मिल्ती थियो. कस्तो भए त्यहाँ गएर प्रज्ञा पारमिता ग्रन्थ लेख्नलाई चाहिँ को गएको थियो अरे भन्दाखेरि काठमाडौँको इटुम्बाहालको विद्वान जुम्लामा गएर सिन्जामा गएर ग्रन्थ लेखेको र त्यो ग्रन्थ जुम्लाको राजा पुण्य मल्लले नेपालको यो काठमाडौँको इटुम्बाहालमा उपहार चढाएको त्यो ग्रन्थ उपहार चढाएको जुन ग्रन्थ चाँदीको अक्षरले लेखेको थियो होइन सुनको अक्षरले लेखेको थियो. त्यो ग्रन्थ अहिले पनि इटुम्बाहालमा देख्न पाउँछौँ हामी. त्यही ग्रन्थ हो अहिले पनि देख्न पाउने त्यो प्रयोगमै वर्षमा एकपल्ट सर्वसाधारणको लागि प्रदर्शन पनि राख्छन् र
यो कुरा हामीले भुलिसक्यौँ इतिहासको कुरा, इतिहासको यो कुरा भुलिसक्यौँ। मानौँ इतिहासको भुल्दाखेरि के भयो, काठमाडौँको समाज काठमाडौँमै सीमित, कर्णालीको समाज कर्णालीमा सीमित जस्तो देखिरहेको थियो, होइन रहेछ त। काठमाडौँको विद्वान गएर त्यहाँ लेख्ने, उहाँबाट उपहार चढाउने, यस्तो छ। अहिले हामी मुस्ताङ, मुस्ताङमा जुन देशी विदेशीहरूलाई जुन देखाइरहेका छौँ मुस्ताङको कलाकृतिहरू, त्यो मुस्ताङको कलाकृतिहरू कसले बनाएको र भन्दाखेरि काठमाडौँको नेवार बनाएको रहेछ। त्यहाँ पेन्टिङहरू हेऱ्यौँ, त्यहाँको कलाकृतिहरू हेर्दाखेरि र तिनीहरूले पनि स्वीकार्ने छ त्यहाँको कलाकृति। रमाइलो कुरा त ती गुम्बाहरू, मुस्ताङका गुम्बाहरू, डोल्पाका गुम्बाहरू मर्मत गर्नु पर्यो भने नेपाल काठमाडौँ त मान्छे लाँदा रहेछ आज आजभोलि नै पनि। म मुस्ताङको एउटा कोठामा बसेँ अनि के भन्यो भने एउटा